सर्वप्रथम सबैमा पुनः नमस्कार। आज मैले यो तयारी गर्दाखेरि वीरेन्द्र मल्टिपुल कलेज का परिवारलाई अ, आफूले अलि बडा सतर्क भएर किनभने यहाँको सुरुदेखि नै पहिलो पेन्डेमिकदेखि नै यहाँहरू धेरै नै अगाडि बढ्नुभएको छ। खास गरी टिचिङ लर्निङमा पनि, रिसर्चमा पनि डिफरेन्ट प्लेटफर्म युज गरेर अगाडि बढ्नुभएको छ। लर्निङको प्रोसेसमा हामी अगाडि नै छौँ। अरू प्रोसेसमा हामी अगाडि जान कोसिसमा छौँ। सम्भवतः एसेसमेन्टको प्रोसेस अनलाइनबाट लिने, इभन इक्जाम अनलाइनबाट हुने भयो भने त्यसको लागि विद्यार्थीलाई तयार गराउने। त्यसैले यी सबै कुराहरूलाई मैले एउटा सिलसिलेवार किसिमले उन्न खोजेको छु। र विद्यार्थीहरूको लागि अलिकति फिजिकल साइन्स पढ्दाखेरि कसरी हामीले त्यो चिजबिजहरू पढ्न खोजेका कुराहरूलाई घोक्नु नपरोस्, कसरी बुझ्न सकिन्छ, ती कुराहरूमा बढी केन्द्रित हुन्छु। मलाई आफूलाई मैले परिचय गराउँदाखेरि म एउटा फिजिक्सको विद्यार्थी, त्रिभुवन विश्वविद्यालयबाट मैले मास्टर्स गरेँ, सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्सबाट। त्यस पछाडि पिएचडी मैले युरोपको अस्ट्रियाबाट गरेँ, इन्स्ब्रुक युनिभर्सिटी। एस्ट्रोफिजिक्समा मैले पिएचडी गरेको हुँ। त्यस्तै पोस्ट डक पिएचडी पछाडि मैले पोस्ट डक युनिभर्सिटी वासिङटन सिएटलबाट गरेँ, मेरो पहिलो पोस्ट डक। त्यो पनि एस्ट्रोफिजिक्समै थियो। त्यस पछाडि मैले 2005 को मेमा फेरि त्रिभुवन विश्वविद्यालय जोइन गरेँ। त्यसभन्दा जानुभन्दा थोरै अगाडि र जानु पछाडि कुल मेरो फिजिक्स टिचिङको एक्सपिरियन्स त्रिभुवन युनिभर्सिटीमा र पोस्ट डक गर्दाखेरि युनिभर्सिटी अफ वासिङटन लगायत अर्को पनि 2टा इन्स्टिट्युसनहरूमा मेरो 20 वर्षको फिजिक्स टिचिङको एक्सपिरियन्स छ। 20 वर्षको मात्रै छ। र यो कालमा पछिल्लो कालमा 3वटा पिएचडी सुपरभिजन कम्प्लिट गरेको छु र धेरै विद्यार्थीहरू मास्टर्स थेसिस सुपरभाइज गरेको र अहिले पनि निरन्तर गरिरहेको छौँ। अहिले 3टा पिएचडी स्टुडेन्ट्सहरू कन्टिन्यू छन् मेरो ग्रुपमा। त्यस्तै थुप्रै मास्टर्स डिजर्टेसन स्टुडेन्टहरू कन्टिन्यू छन्। यसरी मैले अलिकति थोरै देखाउन खोजेँ। म इन्स्ब्रुक युनिभर्सिटीमा पिएचडी गर्दाखेरि यो इन्स्टिट्युसनमा थिएँ। यहाँ सानो एउटा ल्याब देखिन्छ टपमा, सेतो त्यो डोम हो। त्यहाँबाट थोरै कुराहरू एक्सपेरिमेन्ट गरेर कसरी स्काईलाई अब्जर्भ गर्न सकिन्छ भन्ने कुरा अनुभव भयो। त्यो सँगसँगै मैले यो त्यहाँनिर नजिकै रहेको हाम्रो अस्ट्रियाको नजिकै रहेको इटालीको बोर्डरमै आसियागो अब्जर्भेटरी, यो अब्जर्भेटरी नै मैले ट्रेनिङ पाएको ठाउँ हो। यसबाट मैले कसरी ठुल्ठुलो इक्विपमेन्टमा काम गर्ने, कसरी त्यसलाई क्यालिब्रेट गर्ने, कसरी ट्र्याकिङ गर्ने, नाइट अब्जर्भेसन सक्सेसफुल कसरी बनाउने, त्यो कुराको अनुभव सेयरिङ मैले ट्रेनिङ चाहिँ मैले यहीँबाट गरेँ। र पछि पिएचडीकै क्रममा स्पेनको यो तेनरिफेमा भएको, तेनरिफे आइल्यान्डमा भएको यो टेलिस्कोप, यो ग्यालिलियो टेलिस्कोप हो। यो अलि ठुलो टेलिस्कोप हो, 3.5 मिटर टेलिस्कोप। यो टेलिस्कोपमा मैले सिकेका कुराहरू प्रयोग गरेर केही महिना अब्जर्भेसनमा हाम्रो प्रपोजल सक्सेसफुल भयो र मैले पटक-पटक 4 पटक मैले यो अब्जर्भेटरीमा कुल मिलाएर 3 महिनाभन्दा बढ्ता अब्जर्भिङ नाइट मा बिताएँ। त्यसमा मैले लर्निङ प्रोसेस, एक्सपेरिमेन्ट गर्ने प्रोसेस, ट्र्याकिङ गर्ने प्रोसेस, क्यालिब्रेट गर्ने प्रोसेस र डेटा रिडक्सन गर्ने प्रोसेस र कसरी त्यसबाट चाहिँ साइन्स, अननोन साइन्सलाई एक्सप्लोर गर्ने त्यो कुरा मैले सिकेको हुँ। त्यस पछाडि पोस्ट डकमा यो हवाईमा भएको यो मौना किया यो भल्क्यानिक माउन्टेन हो। यहाँनिर एकदमै डेजर्ट माउन्टेन हो। यहाँ प्लान्टहरू रेयरली देखिन्छ। यो माउन्टेनलाई नै एउटा ठुलो ल्याबको रूप दिएको छ। यहाँ संसारभरिका 26 वटा ठुल्ठुला अब्जर्भेटरीहरू छन्। त्यसमध्ये यो अब्जर्भेटरी चाहिँ नि हाम्रो युनिभर्सिटी अफ वासिङटन सिएटलको अब्जर्भेसन टाइम भएको अब्जर्भेटरी थियो। यहाँ मैले पोस्ट डकको बेलामा पटक-पटक यहाँ अब्जर्भ गरेँ र यसमा काम गरेँ। त्यस्तै मैले टिचिङ स्टार्ट गरेको पोस्ट डकको बेलामा युनिभर्सिटी अफ वासिङटन सिएटल, यहाँ मैले टिचिङ र प्र्याक्टिकल पनि गर्ने मौका पाएँ, विद्यार्थीसँग इन्टरेक्ट गर्ने मौका पाएँ लगभग 2 इयर्ससम्म। त्यसपछि मैले त्रिभुवन युनिभर्सिटी जोइन गरेँ। यो मैले आफूलाई थोरै चिनाउन खोजेँ। अब इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी हाम्रो त्रिभुवन विश्वविद्यालयमा 9 वटा इन्स्टिट्युट र फ्याकल्टी छन्, 5 वटा इन्स्टिट्युट छन्, 4 वटा फ्याकल्टी छन्। इन्स्टिट्युट अफ मेडिसिन टिचिङ हस्पिटल जसको अन्तर्गतमा छ,
त्यस्तै इन्स्टिट्युट अफ इन्जिनियरिङ पुल्चोक इन्जिनियरिङ क्याम्पस भन्छौँ। त्यस्तै इन्स्टिट्युट अफ फरेस्ट्री यहाँलाई थाहा छ त्यही नजिकै छ। इन्स्टिट्युट अफ एग्रिकल्चर एन्ड एनिमल साइन्स यसरी 5 वटा इन्स्टिट्युट र 4 वटा फ्याकल्टी फ्याकल्टी अफ म्यानेजमेन्ट, फ्याकल्टी अफ ह्युम्यानिटिज, फ्याकल्टी अफ ल त्यस्तै फ्याकल्टी यसरी 4 वटा हामीसँग फ्याकल्टी 5 वटा इन्स्टिट्युट छ। त्यसमध्ये एउटा यो इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी हो। साइन्स एन्ड टेक्नोलोजीलाई हामीले सरसरी हेर्दाखेरि इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत 13 वटा सेन्ट्रल डिपार्टमेन्ट छन्। 24 वटा आङ्गिक कलेजहरूमा इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीको प्रोग्राम चलिरहेको छ। जबकि हाम्रो त्रिभुवन विश्वविद्यालयको 62 वटा आङ्गिक कलेज छ। त्यसमध्ये 24 मा मात्रै साइन्स एन्ड टेक्नोलोजीको प्रोग्राम चलिरहेको छ। साइन्स एन्ड टेक्नोलोजीमा एउटा स्कुल छ, स्कुल अफ म्याथमेटिकल साइन्सेस। सँगसँगै हाम्रा प्रोग्रामहरू 89 एफिलिएटेड कलेजेसहरूले नेपालभरि रहेका कलेजेसहरूले चलाइरहेका छन्। यसरी हेर्दाखेरि हाम्रो इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत सबै लेभलको ब्याचलर लेभलको, मास्टर्स लेभलको, एमफिल लेभलको र पिएचडी लेभलको सबै लेभलको एकाडेमिक प्रोग्रामलाई काउन्ट गर्ने हो भने 37 छ। 37 एकाडेमिक प्रोग्राम नै यी सेन्ट्रल डिपार्टमेन्ट, कस्टियन कलेज, स्कुल, एफिलिएटेड कलेजहरूले चलाइरहेका छन्। यसरी हामी इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत 127 हायर एजुकेसन इन्स्टिट्युसन्सहरू छन्। त्यो चाहिँ यो चारैवटालाई जोड्दाखेरिको सङ्ख्या भयो। अब हामीले सेन्ट्रल डिपार्टमेन्ट 13 वटा सेन्ट्रल डिपार्टमेन्टमा मास्टर्स प्रोग्रामहरू 17 वटा प्रोग्रामहरू छन्। सँगसँगै पिएचडी प्रोग्रामहरू पनि छन् 13 वटा। त्यस्तै कस्टियन कलेजेसहरूले 24 वटा कस्टियन कलेजेसहरूले कुल मिलाएर 21 वटा प्रोग्राम रन गरिरहेको देखिन्छ आउट अफ 37। स्कुलमा 2टा प्रोग्राम छ। एफिलिएटेड कलेजले कुल मिलाएर 16 प्रोग्रामहरू रन गरेर देखिन्छ। यसरी हाम्रा यी प्रोग्रामहरू यहाँहरूको लागि मैले एउटा डिस्प्ले मात्रै गरेँ, यहाँहरू सबैलाई थाहा छ। हामीसँग एनुअल सिस्टमको प्रोग्रामहरू पनि रन भइरहेछ। अरू सबै सेमेस्टर सिस्टमको प्रोग्रामहरू हो। एनुअल सिस्टमको प्रोग्राममा सबैभन्दा धेरै स्टुडेन्टहरू इनरोल हुने प्रोग्राम बिएससी जनरल साइन्सको प्रोग्राम हो। त्यसपछि बिटेक फुड पनि हाम्रो एनुअल सिस्टममा छ। त्यो बाहेक हाम्रो ब्याचलर लेभलको केही प्रोग्रामहरू सेमेस्टर सिस्टममा छन्। जस्तै बिएससी सिएसआइटी यहाँहरूलाई थाहा भएको कुरा हो, बिआइटी, बी म्याथ mathematical sciences. This is actually actuarial sciences, BSc nutrition dietetics. यो सबै प्रोग्राम चाहिँ 8 सेमेस्टरको प्रोग्राम हो, सेमेस्टरमा रन भइरहेछ। यो दुईटा प्रोग्राम एनुअल सिस्टममा रन भइरहेछ। तर हामीलाई थाहा छ विश्वविद्यालयले नीतिगत रूपमा सबै प्रोग्रामहरू सेमेस्टरमा लग्ने निर्णय 2013 मा गरे हो। त्यसैले यी प्रोग्रामहरू पनि सेमेस्टर सिस्टममा जाने नीति विश्वविद्यालयको छ। त्यस्तै मास्टर्स लेभलमा हाम्रो 13 वटा सेन्ट्रल डिपार्टमेन्टमा 17 वटा प्रोग्राम रन भइरहेछ। यो पिएचडीको लागि भयो 13 वटा सेन्ट्रल डिपार्टमेन्टको 13 वटा पिएचडी प्रोग्राम अफर गरेका छन्। एमफिल प्रोग्राम अफर गर्ने हाम्रो एउटा मात्रै सेन्ट्रल डिपार्टमेन्ट हो, त्यो सेन्ट्रल डिपार्टमेन्ट अफ म्याथमेटिक्स हो। यसरी हामीसँग 4 वटा डिफ्रेन्ट लेभलमा, ब्याचलर लेभलमा 6 वटा प्रोग्राम, मास्टर्स लेभलमा 17 प्रोग्राम, एमफिलमा एउटा मात्रै र पिएचडीमा 13 प्रोग्राम र कुल मिलाएर अघि हामीले भन्यौँ 37 प्रोग्राम्सहरू आइएसटीले रन गरिरहेछ। त्यस्तै 24 कलेजेसहरू जुन हाम्रो आङ्गिक कलेज हुन्, ती कलेजेसहरूमा रन भइरहेको ती कलेजहरूको लिस्ट मैले यहाँनिर यसरी देखाएँ मात्रै। त्यसमा आज हामी वीरेन्द्र मल्टिपल कलेज जुन एकदमै इम्पोर्टेन्ट कलेज हो इन टर्म्स अफ साइन्स एन्ड टेक्नोलोजी, आई सुड से दिस। यहाँ धेरै प्रोग्रामहरू छन् र यहाँको स्टुडेन्टको स्ट्रेन्थ गएको 10 इयर्समा हेर्ने हो भने यहाँको स्टुडेन्टको एचिभमेन्ट हायर स्टडीमा एकदमै राम्रो छ। जनरल बिएससीको प्रोग्राम छ, सँगसँगै माइक्रोबायोलोजी, जियोलोजी, मेट्रोलोजीको प्रोग्राम छ। सिएसआइटी र बिआइटीको प्रोग्राम पनि इन्ट्रोड्युस भएको छ। सिएसआइटी र बिआइटीको प्रोग्राम चाहिँ वास्तवमा यो इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत टेक्नोलोजीतिर ड्राइभ गर्ने प्रोग्राम हो। सिएसआइटी अलि मिक्स्ड नेचरको प्रोग्राम छ, साइन्स प्लस टेक्नोलोजी। बिआइटी इज प्योरली टेक्नोलोजिकल प्रोग्राम। त्यसैले अप्लाइड साइन्सको प्रोग्रामहरू, खास गरी टेक्नोलोजी ओरिएन्टेड प्रोग्रामहरू हामीले अझै धेरै वर्कआउट गर्नु छ। अहिले हाम्रो सिएसआइटी र बिआइटी मात्रै यहाँलाई थाहा भएको कुरा हो। मास्टर्स प्रोग्राम पनि वीरेन्द्र मल्टिपल कलेजमा सञ्चालनमा छ। यो मैले रिकल मात्रै गराएँ। त्यस्तै 89 एफिलिएटेड कलेजमा थुप्रै प्रोग्रामहरू सञ्चालनमा छन्, खास गरी ब्याचलर लेभलको प्रोग्रामहरू सञ्चालनमा छन्। मास्टर्स पनि केही कलेजमा सञ्चालनमा छन्। त्यो मैले लिस्ट मात्रै देखाएँ 89 एफिलिएटेड कलेजको। अब त्रिभुवन विश्वविद्यालयमा हामी पढ्छौँ, हामी पढाउँछौँ,
त्रिभुवन विश्वविद्यालयले आफूले संसारलाई कसरी चिनाउँछ त? हामीले त्रिभुवन विश्वविद्यालय यो हो भनेर चिनाउन कोसिस गरेको यो 4 वटा पोइन्ट जस्तो देखिन्छ। हामी भन्ने गर्छौँ यो हाम्रो सबभन्दा पुरानो युनिभर्सिटी हो नेपालको कन्टेक्स्टमा। यहाँ धेरै विद्यार्थी पढ्छन् र नेपालका धेरै विद्यार्थी हाम्रै युनिभर्सिटीले पढाउँछ, हाम्रै युनिभर्सिटीको उत्पादन हो भन्छौँ र हामीसँग 5 वटा इन्स्टिट्युट र 4 वटा फ्याकल्टी छ भन्छौँ। त्यस्तै कलेजेसहरूको सङ्ख्या यस्तो यस्तो खालको छ 62, 40 र 1021 एफिलिएटेड कलेजेसहरू। यसरी यो हाम्रो नेपालभरि फैलिएर रहेको छ। सँगसँगै रिसर्च सेन्टर पनि छ भन्छौँ। यो हामीले विश्वलाई चिनाउने हाम्रो विश्वविद्यालय यसरी यो सङ्ख्याको हिसाबले चिनाउँछौँ। अब विश्वले हामीलाई कसरी चिन्छ? विश्वले हामीलाई सङ्ख्याको हिसाबले चिन्दैन। विश्वले हामीलाई धेरै विद्यार्थी पढाउने, धेरै प्रोग्राम पढाउने, देशभरि फैलिएर रहेको अनुसारले चिन्दैन आजको विश्वले। आजको विश्वले कसरी चिन्छ? मैले एउटा सानो एउटा इन्डिकेटर मात्रै देखाउन खोजेँ। हायर टाइम्स हायर एजुकेसन वर्ल्ड युनिभर्सिटी ऱ्याङ्किङ भन्ने एउटा इन्डिकेटर हो। युनिभर्सिटीलाई मापन गर्ने। त्यस्तै योभन्दा अरू पनि इन्डिकेटरहरू छन्। अरू पनि क्वालिटी बेस्ड इन्डिकेटरहरू पनि छ। योभन्दा स्ट्रेन्थफुल क्युएस ऱ्याङ्किङहरू छन्। मैले यो ऱ्याङ्किङमा हाम्रो विश्वविद्यालयले कसरी चिनेको छ त्यो मैले देखाउन खोजेँ। यो ऱ्याङ्किङले हाम्रो विश्वविद्यालयलाई त्रिभुवन विश्वविद्यालयलाई संसारको विश्वविद्यालयहरूमध्ये 800 देखि 1000 सम्म छौ तिमी भनेर उसले राखेको छ। त्यस्तै यो ऱ्याङ्किङले रिसर्च तिम्रो यस्तो छ, तिम्रो टिचिङ यो लेभलको छ, तिमीले रिसर्च गरेका कुराहरू यति साइट हुन्छन् र तिम्रो आउटपुटहरू रिसर्च गरेको कुराकानीहरूबाट तिमीले इन्डस्ट्री इन्कम गर्ने तिम्रो स्ट्रेन्थ कस्तो छ, त्यस्तै तिम्रो एक्सपोजर कस्तो छ, इन्टरनेसनल एक्सपोजर कस्तो छ, ती कुराहरूमा स्कोर दिने गर्छ वैज्ञानिक विधिबाट। यिनीहरू सबैको ब्रेकडाउन 5 वटाको हेऱ्यो भने 26 डिफ्रेन्ट ब्रेकडाउन्सहरू छन् यिनीहरूको। र त्यसकै डेटाबाट अक्सफोर्ड युनिभर्सिटी अहिले संसारको सबैभन्दा नम्बर 1 युनिभर्सिटी भनेर राखेको छ। युके को युनिभर्सिटी यहाँ यसको स्कोर हेरौँ, सबै स्कोर यसको इन्डस्ट्री इन्कम 67 छ, अदरवाइज सबै 90 भन्दा बढ्ता देखिन्छ। त्यस्तै मैले केही टिपिकल युनिभर्सिटी मात्रै यहाँनिर राखेँ यो लिस्टमा। यो स्विजरल्यान्डको युरोपको सबभन्दा टपमा भएको युनिभर्सिटी यो अक्सफोर्ड युके को भयो। त्यसपछि अरू सबै युएसका युनिभर्सिटीहरू छन् बिचमा 2nd, 3rd, 4th to 10। जुरिचको यो युनिभर्सिटी 11th मा छ। त्यस्तै एसियालाई हामीले हेर्ने हो भने सिन्वा युनिभर्सिटी सबभन्दा टपमा छ, 22 ऱ्याङ्किङमा छ वर्ल्ड वाइड ऱ्याङ्किङ। यसको स्कोर इन्डिभिजुअल स्कोर यहाँ देखिन्छ। त्यस्तै हामीले भारतको हामीलाई थाहा भएको इन्स्टिट्युसनहरूसँग कम्पेयर गर्यो भने 2021 को डेटामा इन्डियाको सबभन्दा हाई ऱ्याङ्क भएको इन्स्टिट्युसन इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजी इन्दौर, इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजी बम्बे, आइआइटी दिल्ली, यसरी 3टा देखिन्छ। 351 to 400 को ऱ्याङ्किङमा देखिन्छ। र यो टाइम्सले 200 सम्म इन्डिभिजुअल ऱ्याङ्किङ गर्छ, त्यस पछाडि ग्रुपमा राख्छ, सर्टेन प्लेसमेन्टमा राख्छ। त्यसैले त्रिभुवन युनिभर्सिटीलाई 800 to 1000 प्लेसमेन्टमा राखेको छ। र संसारमा कति युनिभर्सिटी छन् त भनेर खोज्यो भने ती युनिभर्सिटीको सङ्ख्या लगभग 17,000 जति युनिभर्सिटी छन्। र युनिभर्सिटी बाहेकका हायर एजुकेसन इन्स्टिट्युसनहरू पनि छन्, हायर एजुकेसन डिग्री अवार्डिङ इन्स्टिट्युसनहरू। तिनीहरूलाई पनि जोड्ने हो भने 27,000 हायर एजुकेसन इन्स्टिट्युसन्सहरू छ भनेर भनिन्छ। त्यसैले ती 27,000 मध्ये जसले जुन युनिभर्सिटीले टाइम्स हायर एजुकेसन वर्ल्ड युनिभर्सिटी ऱ्याङ्किङको फ्री पोर्टल जुन छ त्यो फ्री पोर्टलमा आफ्नो डेटाहरू इनपुट गर्छन् र ती डेटालाई यिनीहरूले क्रस चेक गर्छ। क्रस चेक गर्ने मटेरियल युनिभर्सिटीले प्रोभाइड गर्नुपर्छ, त्यसको आधारमा ऱ्याङ्किङ हुने गर्छ। अब हामी यहाँ हेरौँ, हामीलाई विश्वले चिन्ने भनेको यो नम्बरले हो, हामीले भन्ने नम्बरले होइन। यो नम्बर कति इम्पोर्टेन्ट छ त? यो नम्बरको मतलब के हो? हामी कुन धरातलमा छौँ? यहाँ हामीले रिसर्चमा हेऱ्यौँ भने हाम्रो रिसर्चमा असाध्यै थोरै 6.6 स्कोर छ। त्यस्तै टिचिङमा रिसर्चभन्दा थोरै इम्प्रुभ छ, तर त्यो पनि नराम्रो छ, 9.2 मात्रै छ। हामीले यदि 500 भित्र हाम्रा छिमेकी मुलुकको जस्तो ऱ्याङ्किङमा पुर्याउने हो भने यो दुइटै इन्डिकेटरलाई हामीले एटलिस्ट 20 भन्दा माथि लानुपर्छ। र यो इन्डिकेटरले रिसर्चको इन्डिकेटर जुन छ यो इन्डिकेटरले यो साइटेसनलाई बढाउने गर्छ। यहाँनिर हेरौँ त, कम्पेयर गरौँ त, जस्तै इन्दौरसँग, इन्दौरको टिचिङ रिसर्च 20 छ, हाम्रो 6.6 मात्रै हो। उसले 20.2 यो लेभलको रिसर्च गर्छ
र उसले जति रिसर्च गर्छ, जति रिसर्चबाट पब्लिकेसनहरू हुन्छन्, ती पब्लिकेसनहरू मध्ये 86% पब्लिकेसनहरू साइटेड हुन्छन्, अरूले पढ्छ। भनेको उसले राम्रो रिसर्च गर्छ। हामीले हेर्यौँ भने हामीले जे जति रिसर्च गरिरहेका छौँ, त्यो रिसर्च मध्ये 1/3 मात्रै साइटेबल हुन्छ। त्यसलाई इन्टरनेसनल साइटेसन पाइरहेको छ। अब हामीले अगाडि यतातिर हेर्यौँ भने सिन्हुवा युनिभर्सिटीको हेर्यौँ भने उसले 94 धेरै रिसर्च गर्छ। उसको साइटेसन 74.8% छ। यहाँ इन्भेस्टमेन्ट एकदमै बढ्ता देखिन्छ। त्यस्तै हामीले बम्बेको हेर्यौँ भने रिसर्च 33 छ, उसको साइटेसन चाहिँ 47 छ, अबाउट 50 छ। दुईटै आइआइटी को साइटेसन फार बेटर छ। इन्दौरको साइटेसन म्याक्सिमम भएको हुनाले इन्दौर आइआइटी इन्दौर सबभन्दा हाई र्याङ्क युनिभर्सिटी देखिन्छ 2021 मा भारतको। त्यसैले यो 500 भित्र पुर्यायो भने एउटा एक खालको स्ट्रेन्थ, नेसनको स्ट्रेन्थ देखिन्छ। त्यो स्ट्रेन्थ भनेको इकोनोमिकल स्ट्रेन्थ हो। त्यो मैले अर्को स्लाइडमा थोरै राख्न खोजेँ। यो केही कुराहरू मैले यहाँनिर देखाउन खोजेँ। यो 2019 को एउटा प्लट हो जसमा मैले लास्ट हिस्टोग्राम चाहिँ नेपालको ग्रस नेसनल इन्कम राखेको छु। नेपालको कुल उत्पादन क्षमता $21 बिलियन यो हाम्रो देशको। र मैले यहाँ कमोडिटी प्रोडक्टहरू, कोही वस्तु बनाउने, सामान बनाउने कम्पनीहरू सबभन्दा लिड गर्ने, संसारको सबभन्दा लिड गर्ने टोयोटा मोटर्स हो। र यी कम्पनीहरूको रेभेन्यू राखेको छु। यी कमोडिटी कम्पनीहरू नि वस्तु बनाउँछन्, नेस्ले, जोन्सन एन्ड जोन्सन, युनिलिभर, कोका कोला। कोका कोलाले ग्लोबली जति उसको रेभेन्यू छ, एनुअल रेभेन्यू, त्यसको आधा नेपालको ग्रस नेसनल इन्कम रहेछ। हाम्रो इन्कम कोका कोला भन्दा आधा रहेछ, ग्रस नेसनल इन्कम टोटल। त्यस्तै यसबाट के बुझिन्छ भने नेसन भन्दा पनि इम्पोर्टेन्ट हुँदो रहेछ अहिले क्वालिटी, पावर अफ क्वालिटीले चाहिँ रुल गर्दो रहेछ संसारभरि। टोयोटा मोटरले, नेस्लेले, जोन्सन एन्ड जोन्सनले क्वालिटीको कुराहरू उत्पादन गर्न सक्यो भने त्यो बजारमा चाहिँ त्यसले रुल गर्दो रहेछ, संसारको बजारमा त्यसको साम्राज्य हुँदो रहेछ, त्यसले चलाउँदो रहेछ। अब क्वालिटीलाई छोडेर, वस्तुलाई छोडेर अब हामी यो हाइटेकमा जाउँ न। हाइटेकमा हेरौँ, प्रफिट अफ टेक कम्पनीज, टेक्नोलोजीको यो हामीलाई थाहा छ सबैलाई, एप्पल, गुगल, स्यामसङ, माइक्रोसफ्ट, अलिबाबा, फेसबुक, ओराकल, यिनीहरू सबै चाहिँ दिमाग बेचेर अथवा भनौँ वस्तु बेच्दैनन्। यिनीहरूले हाइटेक बेच्छन्। हाइटेक बेचेर प्रफिट मात्रै मैले यहाँनिर राखेँ $बिलियन 2019 को हाइटेक कम्पनीहरूको मात्रै। यो चाहिँ पावर अफ हाइटेक हो। हाई ब्रेनबाट नै उत्पादन गरेको कुराहरू बजारमा गएका हुन्। अब योसँग नेपालको एक्सपेन्डिचर, नेपालको $21 बिलियन बजेट छ, टोटल ग्रस नेसनल इन्कम रहेछ, तर नेपालले खर्च गर्ने क्यापासिटी त आधा भन्दा पनि कम छ। पब्लिक एक्सपेन्डिचर खर्च गर्ने क्यापासिटी $9 बिलियन मात्रै रहेछ। भनेको जे छ त्यो पनि खर्च गर्न सक्दैन, त्यो स्थितिमा रहेछ। अब मैले यो दुईटैलाई एकै ठाउँमा राखेर यो लास्ट स्लाइड मैले देखाएँ, कमोडिटी वस्तु बेच्ने पनि र हाइटेक बेच्ने पनि, दिमाग बेच्ने पनि, दुईटैलाई एकै ठाउँमा राख्दाखेरि सबभन्दा फर्स्टमा एप्पल छ। संसारमा सबभन्दा बढ्ता मार्केट भ्यालु भएको अहिले एप्पल हो। एप्पल इज एट नम्बर 1, गुगल इज एट नम्बर 2, माइक्रोसफ्ट इज एट नम्बर 3, एमाजोन 4, फेसबुक, अलिबाबा 5 and 6। यो टप 6 मै हाइटेकले रुल गरेको छ। र त्यसैले अहिलेको जमाना, अहिलेको विश्व चाहिँ हाइटेकको डिरेक्सनमा छ, टेक्नोलोजीको त्यो डिरेक्सनमा छ। वस्तु बनाएर धेरै धनी बन्छु भनेर, रुल गर्छु संसारलाई भनेर भन्दा अलि हच्किनु पर्ने अवस्था छ। वस्तु निर्यात गर्ने जोन्सन एन्ड जोन्सन 7th मा छ, एक्सन मोबाइल तेलको एम्पायर हो, स्यामसङ, प्रोक्टर एन्ड ग्याम्बल, नेस्ले, कोका कोला, टोयोटा मोटर्स, युनिलिभर। यो मार्केट भ्यालु मैले यहाँनिर राखेँ। अब यो हाइटेक कम्पनीहरूमा 98% ह्युमन रिसोर्सेसहरू युनिभर्सिटीबाट जान्छन्। हाइटेक कम्पनीहरूमा युनिभर्सिटीका ग्रेजुएटहरू, युनिभर्सिटीका मास्टर्सहरू हाइटेक कम्पनी जोइन गर्छ है। ब्रेन कहाँबाट आउँछ? युनिभर्सिटीबाट आउँछ, हायर एजुकेसन इन्स्टिट्युटबाट आउँछ। यहाँनिर पनि वस्तुहरू निर्यात गर्नेको पनि ब्रेन 35% ह्युमन रिसोर्सेस यिनीहरूले युज गर्छन्, वस्तु बाहेक अन्य कुरा, त्यो पनि युनिभर्सिटीबाट आउँछ। त्यसैले जुन देशको युनिभर्सिटी हाई क्वालिटीको हुन्छ त्यो देश धनी हुन्छ।
त्यो देशको हाइटेक पनि माथिल्लो स्तरको हुन्छ। त्यो देशको कमोडिटी प्रोडक्ट्सहरू पनि क्वालिटी भएको हुन्छ। त्यसैले त्यसले रुल गर्दो रहेछ। यो हामीले स्पष्ट देख्छौँ। सो युनिभर्सिटी प्रोभाइड स्किल ह्युमन रिसोर्सेस। त्यसैले हामीले अथवा जुन पनि देशले आफ्नो युनिभर्सिटीलाई स्किल बनाउन सक्यो भने, हाई र्याङ्क बनाउन सक्यो भने त्यसको प्रभाव चाहिँ त्यो देशको इन्डस्ट्रीमा पर्छ। मैले यहाँनिर एउटा अनुरोध गर्न खोजेँ माइक्रोफोन अफ गर्नलाई। आफूले बोल्नु नपर्दाखेरि कृपया माइक्रोफोन अफ गरिदिनु होला, ब्याकग्राउन्डमा नोइज आइरहेको छ। त्यसैले युनिभर्सिटीलाई हाई र्याङ्क बनाउनु पर्ने दायित्व देशको हुन्छ र त्यो देशले त्यसबाट बेनिफिट हुन पाउँछ। देशका इन्डस्ट्रीहरूले युनिभर्सिटीबाट आफ्नै टेक्नोलोजी पाउँछ, टेक्नोलोजी ट्रान्सफर गर्नु पर्दैन। त्यसैले कुनै पनि देश अथवा हाम्रो त्रिभुवन विश्वविद्यालय 800 to 1000 र्याङ्किङ भित्र छ। यसलाई 500 भित्र ल्याउने हो भने हामी सजिलै जान सक्दैनौँ। हामीले टिचिङको स्तरलाई माथि लग्नुपर्छ सबभन्दा पहिले। टिचिङको स्तर कसरी लग्ने भन्दा टिचिङलाई गाइड गर्ने हाम्रो करिकुलम हो। करिकुलमलाई हामीले नलेज बेस्डबाट अलिकति स्किल बेस्डतिर लग्ने हो कि अथवा कसरी करिकुलमलाई हामीले अहिलेको संसारको लागि काबिल बनाउने, कसरी हामीले अप्लाइड प्रोग्रामहरू लन्च गर्ने ताकि हाम्रा प्रोडक्टहरूले जब पाउन्, ती कुराहरूमा हामीले काम गर्नुपर्ने हुन्छ। टिचिङलाई अथवा लर्निङलाई हिजो आज टिचिङ भन्दा पनि लर्निङ भन्ने गरिन्छ, त्यसलाई हामीले राम्रो गर्नुपर्ने हुन्छ ताकि हाम्रा विद्यार्थीहरू को स्तर, विद्यार्थीहरू धेरै सङ्ख्यामा विद्यार्थी उत्तीर्ण हुनुपर्छ। इनरोल भएको रेसियोमा ग्रेजुएसन हुने रेसियो चाहिँ धेरै सङ्ख्याको हुनुपर्छ र हाम्रा फेसिलिटीहरू त्यो करिकुलमलाई ड्राइभ गर्ने फेसिलिटीहरू पनि कलेजमा हुनुपर्छ र विद्यार्थीलाई लिड गर्ने फ्याकल्टिजहरू र स्टुडेन्टहरूको बिचमा इन्टरेक्सन पनि एकदमै फ्रुटफुल खालको इन्टरेक्सन हुनुपर्छ, जसले गर्दाखेरि थिङ्किङ क्यापेबिलिटी स्टुडेन्टको बढोस्, स्टुडेन्टहरू क्रिटिकल हुन्, सकियो भने स्टुडेन्टहरू क्रिएटिभ हुन्। अब यहाँनिर हेरौँ त टप युनिभर्सिटी, संसारको टप 35 युनिभर्सिटी त 4वटा देशको कब्जामा रहेछ। नम्बर 1 देखि नम्बर 35 सम्म युनिभर्सिटी गयो भने ती युनिभर्सिटी त 4वटा देशको कब्जामा छ। यो 4वटा देशले रुल गरिरहेछ। तपाईहरुलाई भन्नु पर्दैन 4वटा देश कुन कुन होला। त्यसपछि टप 60 युनिभर्सिटी, संसारको टप 60 युनिभर्सिटी 10वटा देशको रहेछ। त्यस्तै संसारको टप 128 वटा युनिभर्सिटी 18वटा देशको कब्जामा रहेछ। त्यस्तै 54वटा देशसँग संसारको 500 टप 500 युनिभर्सिटीको लेभलसम्म पुग्न सकेका रहेछन्। 54 कन्ट्रीज। त्यसैले हामीले हाम्रो देशलाई पुर्याउने भनेको यहाँ भित्र 54 भित्र अथवा चाहिने 500 मा पुर्याउने भनेको 800 बाट अथवा 1000 बाट यो सर्कलमा पुर्याउने हो। यो सर्कल भित्र, यो पहेँलो सर्कल भित्र, पहेँलो यो जुन छ सेपको छ त्यो सेप भित्र पुर्याउने हो। यहाँ भित्र चाहिने रुलरहरू छन्, संसारका लिडिङ नेसनहरू छन्। यहाँको युनिभर्सिटीले जुन कुरा उत्पादन गर्छ, जुन कुरा पब्लिस गर्छ, जसको पेटेन्ट पछि फाइल हुन्छ, त्यो पेटेन्टलाई इन्डस्ट्रीहरूले त्यसलाई टेक्नोलोजिकली त्यसलाई प्रयोग गर्छन् र नयाँ नयाँ वस्तुहरू, कमोडिटी प्रोडक्टहरू, हाइटेक प्रोडक्टहरू तयार हुन्छन् जुन संसारभरिका देशहरूले प्रयोग गर्छन् अथवा गर्न बाध्य पनि हुन्छन्। त्यसैले हामीले मुख्य कुरा चाहिँ स्टार्टिङ फेज टिचिङ स्ट्यान्डर्डलाई हामीले बढाउन सकेनौँ भने सेकेन्ड हाम्रो इम्पोर्टेन्ट कुरा रिसर्च हो। रिसर्च त्यस पछाडि आउँछ। टिचिङ स्ट्यान्डर्ड, टिचिङ क्वालिटी बढाउनु पर्ने हुन्छ। त्यस पछाडि रिसर्च इन्फ्रास्ट्रक्चर हामीले नेसनले फन्ड गर्नुपर्ने हुन्छ, युनिभर्सिटीले यसलाई इन्स्योर गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले गर्ने रिसर्चहरू युजफुल हुनुपर्छ। पब्लिकेसनको लागि मात्रै रिसर्च नभएर फ्रुटफुल पब्लिकेसनको लागि रिसर्च हुनुपर्छ र रिसर्चको पब्लिकेसनको एउटा सर्टेन डिरेक्सन हुनुपर्छ ताकि त्यो डिरेक्सन नेसनले गाइड गरेको डिरेक्सनसँग म्याच गरोस् र नेसनलाई चाहिएको प्रोडक्टहरूसँग लिङ्क गर्ने खालको पेटेन्टहरू फाइल गर्न सक्ने होस्। यी सबै कुरा साइन्स एन्ड टेक्नोलोजीले गर्न सक्छ, म्यानेजमेन्टले गर्न सक्छ, ह्युम्यानिटिजहरूले गर्न सक्छ, इन्जिनियरिङले अभियसली गर्छ, मेडिसिन पनि रिसर्च, हेल्थ सेक्टरको रिसर्चको लागि असाध्यै इम्पोर्टेन्ट कम्पोनेन्ट हो। त्यसैले
यो कुरा मैले सबैको लागि यहाँनिर राख्न खोजेँ। अब आइओएसटीले अहिलेको पेन्डेमिकमा हामीले के गरिरहेछौँ मैले एउटा दुइटा स्लाइडमा यहाँनिर सेयर गर्न खोजेँ। अथवा हामीले के गर्नु पर्ला भनेर पनि सल्लाहको लागि पनि सेयर गरेँ। आइओएसटीले इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीले अनलाइन इनिसिएटिभ फर्म फिल गर्नेबाट सुरु गरेको हो। वास्तवमा हामीले बिआइटीको फर्म अनलाइनबाट गरेका थियौँ। त्यसपछि अहिले मास्टर्स प्रोग्रामको फर्महरू 17 वटा विषयमा सेन्ट्रल डिपार्टमेन्टहरू र स्कुलमा जुन मास्टर्स एमएससी को लागि फर्म कल गरेको छ त्यो अनलाइनमा छ। विद्यार्थीहरूले यहाँबाट रजिस्टर गर्छन्, यहाँबाट उनीहरू आफ्नो फर्म भर्छन्, यहाँबाट फाइलहरू चाहिने फाइलहरू अपलोड गर्छन्, आफ्नो इन्फर्मेसन दिन्छन्। त्यो दिएको इन्फर्मेसन सही हो कि होइन भनेर यहाँनिरबाट चेक हुन्छ। त्यो चेक चाहिँ एडमिनले गर्छ, सेन्ट्रल डिपार्टमेन्टहरूले गर्छन् चेक। अनि विद्यार्थीले यहाँ पसेर हेर्छ आफूले अप्लाई गरेको कुरा, आफूले दिएको इन्फर्मेसन सफिसियन्ट भएको छ कि छैन, मेरो एप्लिकेसन एप्रुभ भयो कि भएन भनेर हेर्ने काम यहाँबाट गर्छ। एप्रुभ भयो भने थाहा पायो भने उसले विद्यार्थीले यहीँबाट पछि एडमिट कार्ड डाउनलोड गर्न सक्छन् र एडमिट कार्ड प्रिन्ट गरेर विद्यार्थी परीक्षाको लागि तयार हुन्छ। त्यस्तै रिजल्ट निस्किसकेपछि रिजल्टको स्कोर कार्ड चाहिँ यहाँबाट आउने गर्छ। विद्यार्थीले यहाँबाट स्कोर कार्ड पाउँछ, अथवा भनौँ यहाँबाट मेरिट लिस्टको आफ्नो मेरिट लिस्टको स्कोर कार्ड पाउँछन्। यसरी हामीले यो फर्म सबै खालको परीक्षाको लागि ध्यानमा राखेर, यो हाम्रो एन्ट्रान्सको लागि मात्रै नभएर सबै खालको सेमेस्टरको फाइनल इक्जामहरूको लागि, एनुअल सिस्टमको फाइनल इक्जामहरूको लागि ध्यानमा राखेर बनाएको हौँ र सबै परीक्षाको फर्महरू भर्ने अनलाइनबाट हुन्छ। नेपालभरिको सबै कलेजका विद्यार्थीहरूले अनलाइनबाट नै फर्म भर्ने व्यवस्था हामीले गर्छौँ, गरिसकेका छौँ। अल एक्जामिनेसन फर्म फिलिङ अफ अल सेमेस्टर इक्जाम्स। त्यसपछि यो एउटा इम्पोर्टेन्ट कुरा हामी इम्प्लिमेन्ट गर्छौँ। यो भनेको युनिफाइड एडमिसन स्ट्राटेजी हो। हाम्रो केही प्रोग्रामहरूमा प्रब्लम के छ भने कुनै कलेजमा एडमिसन 2 महिना अगाडि हुन्छ, कुनै कलेजमा एडमिसनको प्रोसेस चाहिँ डिले भइरहेको हुन्छ, एकैचोटि क्लास सुरु हुँदैन। एकैचोटि क्लास सुरु गर्नु एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसैले युनिफाइड एडमिसन स्ट्राटेजी सँगसँगै एडमिसन गर्ने खालको एउटा पोर्टल र सबै कलेजेसहरूले त्यो एडमिसनको गाइडलाइन र त्यही पोर्टल सँगसँगै एडमिसन गर्नुपर्ने लाई हामीले प्र्याक्टिसमा लिएर जान सक्छौँ। हामीलाई थाहा छ इन्स्टिट्युट अफ इन्जिनियरिङ पुल्चोक कलेजले आजभन्दा 3-4 सेसन अगाडिदेखि नै युनिफाइड एडमिसन स्ट्राटेजी अनुसार गइरहेको छ। पुल्चोक इन्जिनियरिङ कलेजमा फर्स्ट लिस्ट जुन दिन निस्किन्छ, एफिलिएटेड कलेज, इन्जिनियरिङ कलेज एफिलिएसन लिएको इन्जिनियरिङ निजी कलेजमा पनि त्यही दिन निस्किनुपर्छ फर्स्ट लिस्ट, र एडमिसन जुन डेटसम्म हुन्छ त्यही डेटसम्म हुन्छ। र सँगसँगै जुन दिन पुल्चोक इन्जिनियरिङ कलेजमा एडमिसन कम्प्लिट हुन्छ त्यही दिनै नेपालभरिको सबै इन्जिनियरिङ कलेजमा एडमिसन सकिन्छ। त्यसैले हामीले युनिफाइड एडमिसन स्ट्राटेजी पर्टिकुलरली साइन्स एन्ड टेक्नोलोजीको प्रोग्राममा हामी सुरु गर्ने छौँ। यसको लागि तयारी गरेको छु, यो मैले सेयर गरेँ। त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट पार्ट मैले डिस्कस गर्न खोजेँ सरहरूसँग, सर म्याडमहरूसँग। हामीले अनलाइन क्लासेसहरू लिइरहेका छौँ। अब हामीले सायद विद्यार्थीहरूलाई अनलाइन इक्जाम दिनको लागि, अनलाइन फाइनल इक्जाम दिनको लागि पनि हामीले तयार गराउनु छ। विश्वविद्यालयले अथवा इन्स्टिट्युसनले ल म अनलाइन इक्जाम लिन्छु भनेर सबै तयारी गरेर इक्जाम लन्च गरे भने विद्यार्थीले इक्जाम दिन सक्दैनन्। विद्यार्थीले त्यहाँ इक्जाम दिनको लागि विद्यार्थी तयार हुनुपर्छ, विद्यार्थीलाई टेक्निकली तयार गर्नुपर्छ। त्यो तयार गर्ने काम चाहिँ टिचरहरूले पढाउँदाखेरि नै गर्ने हो। क्लास टेस्टहरू गरेर एसेसमेन्ट इक्जामहरू लिएर त्यहाँनिर भएको अहिले हामीले जुन टुल प्रयोग गरिरहेको छौँ, एमएस टिम प्रयोग गरिरहेको छौँ, एमएस टिममा भएको टुलहरू युज गरेर हामीले विद्यार्थीलाई इक्जाम दिन सक्ने काबिल बनाउन सक्छौँ। त्यहाँनिर एमएस टिम बाहेक पनि हामीसँग अरू टुलहरू छ, माइक्रोसफ्ट 365A1 जुन हामीले इमेलको थ्रुबाट पाएका छौँ लाइसेन्स। त्यसमा एमएस टिम बाहेक अरू 15 डिफ्रेन्ट एप्लिकेसन्सहरू छन्। ती एप्लिकेसन्सहरूमा इक्जाम लिने टुल्सहरू छन्। ती टुल्सहरू क्वेसन्स बनाउने, क्वेसनलाई ऱ्यान्डमली जेनेरेट गर्ने, तपाईँले 5 वटा क्वेसन्स, हामीले 5 वटा क्वेसन बनायो भने त्यसलाई 25 वटा क्वेसन बनाउने, मल्टिपल चोइस क्वेसन्स, सर्ट क्वेसन्स एन्सर, इभन लङ क्वेसन्स पनि डिजाइन गर्ने त्यहाँ भाँडोहरू छन्। त्यो हामीले प्रयोग गर्नुपर्ने हुन्छ र प्रयोग गर्नको लागि अहिले ट्रेनिङ पनि चलिरहेको छ, कसरी एमएस टिम थ्रुबाट इक्जाम लिने। त्यस्तै यो एकदमै इम्पोर्टेन्ट कुरा हो, लर्निङ म्यानेजमेन्ट सिस्टम। यो त्रिभुवन विश्वविद्यालयले हाम्रो लर्निङ म्यानेजमेन्ट सिस्टम मोडल हो भनेर
आधिकारिक रूपमा किटान गरिसकेका छ र मुडलको होस्टिङहरू र मुडलको टेक्निकल कुराहरू पनि कम्प्लिट भइसकेका छ। मुडलको ट्रेनिङहरू पनि धेरै स्तरमा कम्प्लिट भएको छ। मलाई जहाँसम्म थाहा छ केही ट्रेनिङहरू फ्याकल्टिजहरूले वीरेन्द्र मल्टिपल क्याम्पसको फ्याकल्टीहरूले पनि मुडलको ट्रेनिङ लिनुभएको छ। यो चाहिँ वास्तवमा लर्निङ म्यानेजमेन्ट सिस्टम हो। यो फार बेटर हो। एमएस टिम नै प्लग इन हुन्छ यहाँभित्र। हामीले लिएका सबै क्लासहरूलाई म्यानेज गरिदिएर विद्यार्थी भर्ना भएदेखि विद्यार्थी ट्रान्सक्रिप्ट लिने बेलासम्मको लागि हरेक कुराहरू, एडमिनको कुरा, एकाउन्टिङको कुरा, क्लासेसहरूको कुरा, एसेसमेन्टको कुरा, एटेन्डेन्सको कुरा, स्टुडेन्टको ट्र्याक रेकर्डको कुरा, हरेक कुरालाई एकदमै सिस्टमेटिक किसिमले राख्ने काम यसले गर्छ। सिस्टमेटिक किसिमले हामीले चाहे अनुसारले सिङ्गल क्लिकमा डेटाहरू देखाउने काम गर्छ। त्यो हरेक विश्वविद्यालयमा एलएमएस हुने गर्छ, लर्निङ म्यानेजमेन्ट सिस्टम। र यो फ्री सफ्टवेयर हो, यो ओपन सोर्स सफ्टवेयर हो। संसारको विश्वविद्यालयहरूमध्ये अहिले 70% भन्दा बढ्ता विश्वविद्यालयले मुडललाई कस्टमाइज गरेका छन् र हाम्रो विश्वविद्यालयले पनि मुडल कस्टमाइज गरेको छ इन प्रिन्सिपल। त सबै प्रोग्रामको लागि कलेजेसहरूले मुडललाई कस्टमाइज गर्नुपर्ने हुन्छ। केही सेन्ट्रल डिपार्टमेन्टले मोडल कस्टमाइज गरिरहेका छन्, केहीले गरेर सकाइसकेका छन्। त्यसपछि अर्को इम्पोर्टेन्ट पार्ट साइन्स एन्ड टेक्नोलोजीको लागि ल्याबोरेटरी वर्क। ल्याब वर्क नभइकन कसरी अगाडि बढिन्छ भन्ने हामी क्वेसन सोध्ने गर्छौँ। र अहिले हामीले हेऱ्यौँ भने गएको पेन्डेमिक अथवा त्योभन्दा अगाडिदेखि नै ल्याबको खास गरी अन्डर ग्रेजुएट लेभल भनेको बिएससी, अहिलेको हाम्रो ग्रेजुएट लेभल, मास्टर्स लेभल, त्यहाँनिर हाम्रो ल्याब कन्टेन्ट जे जति छ नि फिजिकल साइन्समा र बायोलोजिकल साइन्समा, त्यो ल्याब कन्टेन्टलाई गहिरेर हामीले हेर्ने हो भने र क्लासिफाई गर्ने हो भने त्यहाँ धेरै ल्याबहरू छन्। अबाउट 50 to 70% ल्याबहरू छन्। ती ल्याबहरू भर्चुअल टुलको हेल्पले गर्न सकिन्छ। र संसारमा साइन्स एन्ड टेक्नोलोजीको मात्रै नभएर इन्जिनियरिङका ल्याबहरू, आइआइटी इन्दोर अघि हामीले देखायौँ नि, आइआइटी इन्दोरले इन्जिनियरिङको फर्स्ट र सेकेन्ड सेमेस्टरको कम्प्लिट सबै ल्याब भर्चुअली गर्छ। इन्जिनियरिङले त भर्चुअली गर्छ, जहाँ स्किलको कुरा बढ्ता हुन्छ भनेदेखि साइन्स एन्ड टेक्नोलोजीले त अन्डरस्ट्यान्डिङ गर्ने कुरा बढ्ता हुन्छ। त्यहाँ स्किल भन्दा पनि स्किल पनि हुन्छ, स्किललाई डोमिनेट गर्छ अन्डरस्ट्यान्डिङले। अन्डरस्ट्यान्डिङको लागि त भर्चुअल ल्याबोरेटरी हामी युज गर्न सक्छौँ। र यो हामीले दुईटा तिनवटा विषयमा सेन्ट्रल डिपार्टमेन्टहरूले र एउटा कलेजले पनि भर्चुअल ल्याबोरेटरीको टुल युज गरिरहेको छ। यो टुल हामी ओपन सोर्स एभाइलेबल टुल युज गरिरहेछौँ र टुल सब्सक्राइब गर्ने प्रोसेसमा पनि छौँ। र हामी सब्जेक्ट कमिटीलाई हामीले डिस्कस गरिसकेका छौँ, गरिरहेका छौँ, 2 चरणमा गरिसक्यौँ कि हामीले विभिन्न विषयहरूमा भएका जुन ल्याब कन्टेन्टहरू छ नि, ती ल्याब कन्टेन्टमा कुन कुन पर्टिकुलर ल्याबहरू भर्चुअली जान सकिन्छ र कुन कुन ल्याबहरू चाहिँ टेबलमै आएर गर्न सकिन्छ। त्यसैले भर्चुअली जान सक्ने ल्याबहरू हामीले अहिलेको अवस्थामा मात्रै होइन, पेन्डेमिक सकिसकेपछि पनि भर्चुअल ल्याबबाट अन्डरस्ट्यान्डिङ बढ्ता हुन्छ केही पर्टिकुलर एक्सपेरिमेन्टको लागि भन्ने कुरा इस्टाब्लिस भइसकेको छ। त्यसैले यो पनि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यो पनि हामी यो प्रोसेसमा छौँ। त्यस्तै अहिलेको एन्ट्रान्स एक्जामिनेसन जुन फर्म फिलिङ भइरहेको छ, त्यो एन्ट्रान्स एक्जामिनेसन यो पेन्डेमिकले गरेर अलिकति अझै लामो समयसम्म जाने जस्तो देखियो भने हामी यसको अनलाइनबाट एक्जाम लिने सम्पूर्ण तयारी हामीले गरिसकेका छौँ। हामीले टेस्ट रन पनि गरिसकेका छौँ। हामीले केही ग्रुपहरूलाई त्यो एक्जाम लिने एक्जाम लिने रन पनि गरिसकेका छौँ। त्यसबाट आएको डिफिकल्टिजहरूलाई पनि एड्रेस गर्ने प्रोसेसमा छौँ। So this will be our first step towards the final examination, online entrance examination. TU ले final examination को लागि पनि जुन अहिले बिएससी मात्रै नभनौँ, बिए को ब्याचलरको फर्स्ट इयरको धेरै सबै डिसिप्लिनको एक्जाम रुकेको छ। 19 महिना भइसक्यो एक्जाम हुन पाएको छैन। अब हामी त्यसै कहिले कोभिड जाला र कुरेर बसेर एक्जामको लागि वेट गर्नुपर्ने होइन, वेट गर्नु हुँदैन। हामीले त 1 वर्षको लागि मात्रै होइन कि 2 वर्ष 3 वर्षको लागि स्ट्रेटेजी बनाउनु पर्ने हो विश्वविद्यालयले। हाम्रो क्यालेन्डर यो हो, हामी यो पिरियडमा एक्जाम लिन्छौँ। हामीसँग अल्टरनेट वे पनि छ। यदि त्यो तोकिएको समयमा लिन सकियो भने अल्टरनेट वेबाट लिन्छौँ, इमिडिएटली त्यही टाइममा लिन्छौँ अल्टरनेट वेबाट। यसको लागि 3 वटा मोडेल हामीले फाइनल स्टेजमा पुगाइसकेको छौँ। मैले यहाँनिर भन्न खोजिनँ, त्यो आधिकारिक रूपले नोटिस आउँछ, परीक्षा नियन्त्रण कार्यालयबाट नोटिस आउँछ। त्यसैले त्यही कारणले एक्जामकै कारणले गरेर हामीले अहिले अनलाइनबाट ब्याचलर लेभल फर्स्ट इयरको बाँकी रहेका फर्म भर्ने प्रोसेसलाई अगाडि बढाएका हौँ र जेठको मसान्तसम्म त्यसको लागि टाइम दिएका हौँ। असाढभरिमा
असाढको पहिलो विकमै एक्जामको डेटहरू एनाउन्स हुन्छ र एक्जामको मोडालिटीहरू पनि एनाउन्स हुन्छ। यसमा मैले डिटेलमा अहिले भन्न चाहिनँ। अब मैले यो स्लाइड टिचरहरूको हामीहरूको लागि भनौँ, यो स्लाइड मैले फेरि राखेँ। एमएस टिम प्रयोग गरेर हामीले क्लासहरू थुप्रै लिइरहेका छौँ। हामी एमएस टिम जान्ने भइसक्यौँ। अझ पृथ्वीनारायण क्याम्पस, वीरेन्द्र मल्टिपल क्याम्पस त हाम्रो लिडर हुन्, आङ्गी कलेजका लिडरहरू। यति धेरै सङ्ख्यामा क्लासेसहरू भइरहेको छ। त्यस्तै विराटनगरमा पनि हाम्रो 6 वटा आङ्गिक कलेजहरू वास्तवमा हाम्रो साइन्स एन्ड टेक्नोलोजी मात्रै नभइकन अर्को प्रोग्रामहरूको लागि पनि हाम्रा लिडर गभर्नमेन्ट कलेजेसहरू हुन्। क्लासेसहरूको लागि मात्रै भन्छु। यी कलेजहरूमा पनि ती सफ्टवेयर हामीसँग भएको सफ्टवेयर युज गरेर एसेसमेन्टहरू एकदमै थोरै भइरहेको छ। क्लास टेस्ट, एक्जामिनेसन, 1 विक लर्निङ चाहिँ भइरहेछ। टिचरले मेहनत गरेर स्लाइड बनाउनुहुन्छ अथवा अर्को किसिमको इन्टरेक्टिङ टुल्स युज गरेर लेखेर पढाउनुहुन्छ। तर परीक्षा लिने विद्यार्थीले कति पढिरहेछन्, बुझेका छन् कि छैनन्? उनलाई असाइनमेन्ट दिइन्छ, तर डाइरेक्ट चाहिँ लाइभ चाहिने टुल्स युज गरेर एसेसमेन्टहरू गर्ने काम चाहिँ कम भएको छ। त्यसैले अहिले हामीले तत्कालै एसेसमेन्टहरू लिन सुरु गर्नुपर्ने आवश्यकता छ। विद्यार्थीलाई लर्न गराउनलाई, विद्यार्थीलाई कसरी यो अनलाइन क्लास लिँदाखेरि नै मटेरियलहरू लिएर तुरुन्तै एसेसमेन्टहरू दिने, क्लास टेस्टहरू दिने, विभिन्न खालको क्वेसन्सहरू सल्भ गर्ने। त्यस्तै हाम्रो एडमिन असाध्यै कमजोर छ। यो एडमिन पार्ट असाध्यै कमजोर छ। अनफर्चुनेटली हाम्रो फ्याकल्टीहरू नै एडमिन बन्नुपर्ने आवश्यकता छ। हाम्रो कर्मचारीहरूले यसलाई यो एकदमै इम्पोर्टेन्ट पार्ट हुन्छ, खास गरी एसेसमेन्टको लागि र लेक्चरको लागि। हाम्रो ट्र्याक रेकर्ड मेन्टेन गर्नलाई यो तिनटैको बिचमा कम्प्याटिबिलिटी नभइकन यो एमएस टिममा लिएको क्लासेसहरू मुडलमा प्लग इन गर्नै सकिँदैन। मुडल भनेको हामीले विश्वविद्यालय अब लर्निङ म्यानेजमेन्ट सिस्टम त्यो राख्छौँ र त्यसबाट हरेक कलेजेसहरूमा के कति क्लास भयो, आज कति घन्टा क्लास भयो पर्टिकुलर दिनमा एउटा क्लिकले थाहा हुन्छ। कुन कलेजमा कति घन्टा क्लास हो, कति विद्यार्थीहरू उपस्थित थिए, अर्को दिन कति विद्यार्थी घटे बढे, हरेक इन्फर्मेसन कलेजले पनि आफ्नो कलेजको होल इन्फर्मेसन एउटा डेस्कबाट थाहा पाउँछ, सम्बन्धित डिन अफिसले थाहा पाउला। त्यसबाट हामी अपडेट जति चाँडै हुन्छ त्यति हामीसँग रिभिजनको अथवा त्यसको चान्सेस हुन्छ। अब यो पार्ट मैले अनलाइन एक्जामिनेसनको एउटा एक्सपोजरको लागि मात्रै मेरो आफ्नो सेयरिङ अन्डरस्ट्यान्डिङ मैले सेयर गर्न खोजेँ। अनलाइन एक्जामको लागि 3टा पार्ट हुन्छ अल्टरनेटिङ मोडको एक्जामको। एउटा पार्टमा चाहिँ टिचरले नै रोल गर्नुपर्छ, हामी पढाउने टिचरहरूले। जबसम्म हामीले यो कुरा गरिसक्दैनौँ तबसम्म विश्वविद्यालयले जाँच लिन सक्दैन। यो टिचरको पार्ट हो, क्यालिब्रेसन पार्ट। हामी पढाउँछौँ, विद्यार्थीलाई पढाउँछौँ, स्टुडेन्टलाई पढाउँछौँ। अब यसरी पढाउँदाखेरि हामीले क्लास टेस्टहरू पनि गरायौँ भने एमएस टिमको त्यहाँ मल्टिपल चोइस क्वेसन्सको सर्ट क्वेसनको टुलहरू छ, त्यसबाट क्लास टेस्टहरू पनि गऱ्यौँ, स्टुडेन्टलाई इभ्यालुएट गऱ्यौँ, स्टुडेन्टलाई प्र्याक्टिस गरायौँ कस्तो खालको टुलहरूमा काम गर्नुपर्ने रहेछ। लङ क्वेसन्सहरूको लागि पनि टुलहरू छन् त्यहाँ। त्यसको लागि हामीले अलिक बढ्ता मेहनत गर्नु पर्ला, तर अरू टाइपको क्लास टेस्टको लागि मेहनत गर्नु पर्दैन। र सिस्टमले ऱ्यान्डमली कुराहरू जेनेरेट गर्न सक्ने हुनाले हामीले थोरै क्वेसन्स बनायौँ भने धेरै क्वेसन्सहरू जेनेरेट गर्छ। ती क्वेसन्सहरूको किवर्ड्सहरू हामीले अजाइन गर्नुपर्छ, ती क्वेसनको ल्याङ्ग्वेजेसहरूलाई हामीले चाहिँ अजाइन गर्नुपर्छ, त्यो प्लेटफर्ममा दिनुपर्छ। यो प्रोसेस चाहिँ टिचर र विद्यार्थीको प्रोसेस चाहिँ हाम्रो क्लासेसहरूमा हुनुपर्छ, हरेक क्लासेसमा हुनुपर्छ। र यसको लागि मैले आग्रह गरेँ हाम्रो एमएस टिममै भएको एसेसमेन्ट टुल प्रयोग गर्नलाई, जुन एकदमै सजिलो छ। र यसको लागि अहिले हाम्रो ओडेकले अथवा आइसिटी सेन्टरले हरेक दिन ट्रेनिङहरू गराइरहेछ। आज पनि 4 वटा ग्रुपको, आज 5 वटा ग्रुपको ट्रेनिङ छ, राति 8 बजेसम्म छ, जसमा एमएस टिमको जेनरल कुराहरू गराइँदैन, जसलाई जुन कुरा आवश्यक छ त्यो प्याकेज अनुसारले ट्रेनिङ दिइन्छ, खास गरी फ्याकल्टीहरूलाई। एमएस टिमबाट परीक्षा कसरी लिने भन्ने खालको 9 घन्टाको 3 दिन मात्रैको ट्रेनिङ फ्याकल्टीलाई ट्रेनिङ यो प्रोग्राम रन छ। कलेजलाई आवश्यक भयो भने युजर आइडी त्यो मेलमा ओडेकलाई लिस्ट पठाइदिए भने ओडेकले तुरुन्तै 48 घन्टाभित्र 2 दिनभित्र ट्रेनिङ स्टार्ट गरिदिन्छ कसरी टुल युज गर्ने सम्बन्धमा। त्यस्तै एडमिनको ट्रेनिङ पनि कन्टिन्यू छ। त्यसपछिको अर्को 2टा पार्ट छ नि, यो 2टा पार्ट विश्वविद्यालयले गर्नुपर्छ। यो पार्ट विद्यार्थी र शिक्षकको बिचले विद्यार्थीले
शिक्षकलाई भन्ने, शिक्षकले विद्यार्थीलाई सोध्ने, जाँच लिने यो पार्ट चाहिँ एकदमै अहम हो अल्टरनेटिङ मोडमा इक्जाममा जानको लागि। यो पार्ट हो विद्यार्थीलाई कसरी चिन्ने, कसले जाँच लियो, ठेकान उसले विद्यार्थीले नै जाँच दियो कि अन्य कसैले जाँच दिए त्यो अथराइजेसनको पार्ट हो। यो सिस्टमले गर्छ। चाहे त्यो विद्यार्थीलाई एडमिट कार्ड विद्यार्थीलाई हामीले फर्म भराउँदाखेरि फोटो लिएका हुन्छौँ भने हुन्छ रिसेन्ट फोटो हाल, 6 महिनाभित्रको हाल, एमआरपी स्ट्यान्डर्डको हाल। त्यो फोटोलाई सफ्टवेयरले चिन्छ। त्यसपछि विद्यार्थी अनलाइनमा आउँदाखेरि विद्यार्थीको फेसलाई रिड गर्छ है। र हामी ओरिएन्टेसन दिन्छौँ। हामी भन्छौँ त्यो ओरिएन्टेसन टिभीबाट पनि हुन्छ, अरू मिडियाबाट पनि हुन्छ, भर्चुअली पनि हामी ओरिएन्टेसन गराउँला, विश्वविद्यालयले गराउँछ, विभिन्न तहमा गराउँछ, कलेजेसहरूले पनि गराउँछ। अनि त्यसो हुँदा विद्यार्थीको फेस रिड गर्छ। त्यो हो कि होइन फोटो अनुसारको थाहा पाउँछ। र फेस रिडले पुगेन भने हामी विद्यार्थीसँग फेरि अब अनलाइनको एनाउन्समेन्ट हुँदाखेरि विद्यार्थीसँग हामी प्रोबाब्ली हामी फिङ्गरप्रिन्ट पनि विद्यार्थीसँग माग्छौँ, फिङ्गरप्रिन्ट अपलोड गर्नुहोस् भनेर है। त्यो फिङ्गरप्रिन्ट अथराइजेसन हुन्छ। त्यो फिङ्गरप्रिन्ट त विद्यार्थीको पछि पनि चेक गर्न सकिन्छ त्यही विद्यार्थी हो कि होइन। उसले जाँच दिन आउँदाखेरि आफ्नो फिङ्गरप्रिन्ट थम्बलाई यसो गऱ्यो भने सिस्टमले स्क्यान गर्छ, फोटो खिच्छ, पछि त्यहाँनिर म्याच गर्छ त्यही विद्यार्थी हो कि होइन। यो फर्स्ट पार्ट चाहिँ एडमिट कार्ड हो। एडमिट कार्ड जसरी चेक गर्ने हुन्छ नि हरेक टेबलमा गएर, त्यसै सिस्टमले विद्यार्थी हो कि होइन भनेर चेक गर्ने हो। विद्यार्थी हो भने सिस्टमले अलाउ गर्छ, जाँच दिनको लागि कोठाभित्र पसाइदिन्छ। यता यो पार्ट विश्वविद्यालयले तयारी गरिसकेको छ। अल्टरनेट मोडेलमा सबै मोडेलमा तयारी गरिसकेको छ। त्यसपछि यो पार्ट तयारी गर्दैछ, त्यसमा पनि यो पार्ट तयारी गरिसकेको। यो पार्ट एक्सट्रिमली इम्पोर्टेन्ट हो। दिस इज मोनिटरिङ पार्ट। विद्यार्थी जाँच दिइरहेको छ, विद्यार्थीले हरदम अनलाइनमै बसेर पनि जाँच दिनुपर्ने हुनसक्छ कुनै मोडेलमा। कुनै मोडेलमा होइन, क्वेसन पाइसक्यो, अब उसले अफलाइन बस्यो हुन्छ, लेखेर फोटो खिचेर पठाउने पनि हुन सक्ला भनौँ, अथवा क्याम्पस गएर लेखेर दिने पनि हुन सक्ला, अथवा भनौँ क्याम्पसमा ल्यापटप लगेर त्यहाँ गएर सिस्टममा जाँच दिने पनि हुन सक्ला। त्यो मोडेलको बारेमा मैले अहिले डिस्कस गरिनँ। जे होस्, विद्यार्थीले जसरी जाँच दिए पनि त्यसलाई मोनिटर गर्ने सेक्सन। यो मोनिटर भनेको सिस्टमेटिक मोनिटर गर्ने सेक्सन, जुन सिस्टमले गर्छ। त्यहाँभित्र कहिलेकाहीँ मान्छेहरू पनि पस्नुहुन्छ। म नै पनि डिन अफिसको तर्फबाट भनेर म पसौँला, डिफ्रेन्ट कलेजेसहरूमा भएको जाँचहरू कसरी भइरहेको छ भनेर पसौँला, अथवा सिस्टमले राखेको इन्डिकेटरहरू मात्रै, मान्छे होइन कि भर्चुअल मोनिटरिङ टिम त्यो पस्ला, त्यसले हेर्ला कस्तो खालको, त्यसले रिपोर्ट आफै चेकलिस्टमा रिपोर्टहरू दिन्छ। यो मोनिटरिङ टिम डी इक्जामको लागि यो इम्पोर्टेन्ट हुन्छ। यो त्यस पछाडिको यो प्रक्टरिङ टिम भनेको डिफ्रेन्ट कलेजहरूमा इक्जाम होला, डिफ्रेन्ट गाउँहरूमा विद्यार्थीहरू बसेर इक्जाम देलान्, आफ्नो घरमा बसेर इक्जाम देलान्। इक्जाम दिइसकेपछि सबै कुरालाई भेला गरेर हरेक विषय, हरेक डिसिप्लिनलाई छुट्याउने काम गर्ने। यो डिसिप्लिनको, अर्को डिसिप्लिनको, त्यसपछि त्यसलाई इभ्यालुएट गर्नको लागि, जस्तै फिजिक्सको मैले पढाउने विषयको चाहिँ छुट्टिएर एकातिर आउँछ, आएपछि त्यसलाई मैले चेक गर्ने भएँ, अथवा मलाई चेक गर्ने भनियो भने, सरलाई चेक गर्ने भनियो भने, म्याडमलाई चेक गर्न भनियो भने, त्यो खालको प्रोक्टरिङ गर्ने काम, इभ्यालुएट गर्ने र इमिडिएटली रिजल्ट निस्किने कुरा हुन्छ। अहिले सरहरूले यसो चाहिँ फ्री टाइममा यो ओपन सोर्स इक्जाम सफ्टवेयर के रहेछ भनेर गुगलमा सर्च गर्नुभयो भने, अहिले यो दोस्रो लहरको बेलामा पहिलो लहर जस्तो अप्ठ्यारो स्थिति छैन। यो संसारले, विश्वका धेरै देशहरूले, धेरै ठाउँले, धेरै युनिभर्सिटीहरूले फ्री सफ्टवेयरहरू अथवा इक्जाम लिन सक्ने एकदमै राम्रा एकदमै इजी सफ्टवेयरहरू, एकदमै सानो सानो ब्यान्डविड्थ थोरै चाहिने सफ्टवेयरहरू बनाएका छन्। मैले यहाँ केही सफ्टवेयरहरूको नाम मात्रै लेखेँ। यी सफ्टवेयरहरू फ्री र ओपन सोर्स सफ्टवेयर हो। यसलाई पैसा तिर्नु पर्दैन, तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटरमा, र यसलाई इन्स्टल गर्न सक्नुहुन्छ, र यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। एमएस टिम सँगसँगै, एमएस टिमसँग कम्प्याटेबल छ अलमोस्ट। यो कालदिन बाहेकहरू सबै कम्प्याटेबल छ। कालदिन चाहिने जुम अथवा अरूहरूसँग कम्प्याटेबल छ। यसको डिटेलमा म गइनँ, तर यो सफ्टवेयर बाहेक पनि अन्य सफ्टवेयरहरूले मार्केटमा अहिले धेरै युनिभर्सिटीहरूले प्रयोग गरिरहेछन्। धेरै सफ्टवेयरहरू छ। यहीँनिर नेपालमा पनि धेरै भेन्डरहरू छन् अनलाइन इक्जाम लिने सफ्टवेयरहरू बेच्ने। एउटा मैले मेन्सन मात्रै गरेँ, यो सफ्टवेयर एकदमै सक्सेसफुल भएको हुनाले। एकलव्य भन्ने सफ्टवेयर भारतको एउटा प्राइभेट सेक्टरले बनाएको हो। पछि त्यो एकलव्य सफ्टवेयर एकलव्य.in मा गएर हेऱ्यो भने देखिन्छ,
त्यो सफ्टवेयर इक्जाम लिनको लागि यति फ्लेक्सिबल छ कि त्यसले अहिलेसम्म 30 लाख इक्जाम लिइसक्यो। भनेको 3 मिलियन इक्जाम लिइसक्यो र 3 मिलियन मध्ये 2 मिलियन इक्जाम युरोपियन नेसनमा लिएको छ त्यसले। त्यो सफ्टवेयर फ्री होइन त्यो, यु हेभ टु पे। इन्डियामा थोरै लिएको छ, इन्डियाका केही युनिभर्सिटीहरूले 27-28 वटा युनिभर्सिटीले त्यही सफ्टवेयर युज गरेर जाँच लिन्छन्। त्यो बाहेक अन्य सफ्टवेयरहरू पनि सबभन्दा मोस्ट सक्सेसफुल सफ्टवेयर अहिले वर्ल्डमा त्यसैलाई भनिन्छ। त्यस्तै यहाँनिर यो इड्यु एक्सप्रेसन, एजुकेसन एक्सप्रेसन भन्ने छ नि, यो ओपन सोर्स हो, यसलाई पनि सबभन्दा सक्सेसफुल भनिन्छ। यो धेरै युएस युनिभर्सिटीहरूले युज गर्छन् है, टिओ पनि युज गर्छन्, टिओ पनि युज गर्छन्। त्यसैले हामीले एमएस टिममा भएको सफ्टवेयरलाई प्रयोग गर्यौँ, स्टार्ट एसेसमेन्टहरू लियौँ र त्योसँग सिमिलर अरू यी सफ्टवेयरहरूमा अझै फ्लेक्सिबिलिटी छ, अझै धेरै चाहिने अप्सन्सहरू छ। क्वेसन ब्याङ्कै छ त्यहाँभित्र। तपाईँ क्वेसन ब्याङ्क तपाईँले आफै क्वेसन बनाइरहनै पर्दैन। मल्टिपल चोइस क्वेसन हो, सर्ट क्वेसन्स। डिसिप्लिनमा जानुहोस्, क्वेसनहरू सेलेक्ट गर्नुहोस्। आफूले पढाएको कुराहरूको सेन्स हुने गरी क्वेसनलाई मोडिफाई गर्नुहोस्। त्यसरी हामी तयार गर्न सक्छौँ। यो आज हामीले पेन्डेमिकको लागि मात्रै नभएर हामीले अल्टिमेटली फ्युचरको लागि, पछिको लागि पनि टेक्निकली पनि हामी साउन्ड हुने र हामीले जुन हाम्रो एउटा लिमिटेड बाउन्ड्रीभित्र चाहिँ सेलेक्सन थियो नि, त्यो सेलेक्सनलाई हामी ब्रोडली ग्लोबलाइजेसन अरूहरूले पनि कसो के गरिरहेछन् भन्ने हेर्ने मौका पाउँछौँ। अरू टिचर, सयौँ टिचरहरूले बनाउनुहुने क्वेसन्सहरू आफूले पढाएको विषयमै उहाँले पनि पढाउनुहुन्छ, तर उहाँहरूसँग हामी धेरै टचमा हुँदैनथ्यौँ संसारभरिकासँग। तर क्वेसन्सको माध्यमहरूबाट हामी नजिक जान सक्छौँ, लर्न गर्न सक्छौँ, आफू पनि कन्ट्रिब्युट गर्न सक्छौँ। मैले यति कुराहरू सरहरूलाई मैले रिक्वेस्ट गरेँ र फेरि पनि मेरो एउटा त्यही रिक्वेस्ट रिपिट गर्छु। हामीले जे टुल प्रयोग गरिरहेका छौँ त्यो टुलबाट हामीले भोलिदेखि नै, पर्सिदेखि नै, अर्को हप्तादेखि पढाउन थाल्दा हामीले त्यो टुलमा एभाइलेबल रहेको एसेसमेन्ट कम्पोनेन्टबाट, जुममा चाहिँ छैन, अहिले हामी जुममा छौँ, जुम मिटिङको लागि हो, जुममा एसेसमेन्ट कम्पोनेन्ट छैन। तर अरू टुलहरू युज गरिरहनु भएको छ। अभियसली युनिभर्सिटीले सब्सक्राइब गरेको एमएस टिम हो, एमएस टिममा अलरेडी एभाइलेबल छ सर्ट क्वेसन्स, मल्टिपल चोइस क्वेसन्स एन्ड सो अन। त्यसलाई प्रयोग गरौँ। एमएस टिम सँगसँगै अरू पनि एप्लिकेसन्सहरू त्यहाँनिर छ। त्यहाँ वन नोट छ, वन ड्राइभ छ। एमएस टिम त एउटा एप्लिकेसन हो हामीले पाएको, त्यो बाहेक अर्को 15 वटा एप्लिकेसन छ। त्यो 15 वटा एप्लिकेसन मध्ये अनलाइन इक्जामको लागि तपाईँलाई सपोर्टिङ मटेरियल तयार गरिदिने 2टा एप्लिकेसन छ। त्यो एप्लिकेसन सहित एमएस टिम 3 वटा यिनीहरूको एप्लिकेसन्सको ट्रेनिङ एउटा लियौँ भने, अथवा आफै युट्युबमा यति धेरै भिडियोजहरू छन् संसारभरिका लर्नरहरूले अथवा एडुकेटरहरूले राखिदिनु भएको, ती कुराहरूबाट पनि सिक्न सकिन्छ। अब मैले अलिकति यसलाई ट्र्याक चेन्ज गरेर म विद्यार्थीहरूनिर फोकस हुन चाहेँ। यो कुरालाई लिएर मैले कतिपय एउटा दुईटा स्लाइडहरू अगाडि मैले सेमिनारमा, कन्फरेन्समा देखाएको स्लाइडहरू रिपिट गर्छु। त्यसको लागि म क्षमा चाहन्छु, केही फ्याकल्टीहरूले हेरिसक्नु भएको छ। यसरी हामीले साइन्सलाई हामीले कसरी इभल्भ भयो भनेर ब्रोडली हेऱ्यौँ भने, जस्तै यो एकदमै पहिलेको बिफोर क्राइस्ट 400 एरिस्टोटलियन एज भनौँ, एरिस्टोटलको एज, त्यस्तै न्युटोनियन एज, मोडर्न एज भनेर हामीले यसरी क्लासिफाई 3टा एजमा क्लासिफाई गर्न सक्दो रहेछौँ साइन्सको कन्टेक्स्टमा। सपोज एउटा कुनै बल फ्रिली फल भइरहेछ भने, यो बल फल हुने यो मोसन छ नि, तल झरिरहेछ नि, यो कस्तो टाइपको मोसन हो? वाट इज द्याट? वाट सर्ट अफ मोसन इज इट? यसलाई पहिले, सबभन्दा पहिले एरिस्टोटलहरूले भन्नुभयो द्याट्स अ नेचुरल मोसन, द्याट्स गड गिफ्टेड मोसन। यो नेचुरल मोसन हो, यो गड गिफ्टेड मोसन हो। र यहाँबाट नै थिङ्किङको कुराहरू स्टार्ट भयो अथवा रिफाइन भयो, त्यसलाई पछि साइन्स पनि भनियो। न्युटनले भन्नुभयो नो, द्याट्स नट नेचुरल मोसन, द्याट्स फोर्स्ड मोसन भन्नुभयो। न्युटनले 2000 इयर्स पछाडि यसलाई मोडिफाई गर्नुभयो, भन्नुभयो नो, द्याट्स फोर्स्ड मोसन ड्यु टु द एक्सन अफ ग्राभिटी भन्नुभयो। अहिले हाम्रा साइन्टिस्टहरू, अहिले मोडर्न एजको साइन्टिस्टहरू यसको लगभग 200-300 इयर्स पछाडि पछि भन्नुहुन्छ न्युटन प्रोबाब्ली राइट हुनुहुन्थेन, प्रोबाब्ली ही वाज नट एब्सोल्युटली करेक्ट, he was correct within certain limit. So but Aristotle was correct. एरिस्टोटलले भन्नुभएको कुराहरू साँचो यो भन्दा भनेर अहिलेको साइन्सले के भन्छ भने, यसरी यो फ्री फल भइरहेको कुनै पार्टिकल छ, अथवा भनौँ कुनै सेलेस्टियल अब्जेक्ट स्काईमा देख्नुहुन्छ तपाईँ,
प्लानेटहरू त्यो प्लानेट मुभ भइरहेको हुन्छ मुनलाई हामीले आधा घन्टा हेऱ्यौँ भने मुनको पोजिसन चेन्ज हुन्छ सो वाट्स दिस वाट्स रिजन बिहाइन्ड द मोसन अफ anybody that exists in the nature. Aristotle said that's natural motion. Newton said, no, that's forced motion due to gravity. And modern science, or Einstein and his group, they are saying, they are advocating, that's nature. That's not forced. That's a natural motion in a space-time curve with no force. So he ruled out, modern physicists, modern scientists rule out the existence of force. Existence of force. So we advocate, modern science advocate the motion of particle is natural, but in some sort of space. यसरी मोडिफाई हुँदै आयो साइन्स इभल्भ हुँदै आयो तपाईले पढेको कुरा स्कुलदेखि लिएर अहिलेसम्म खास गरी बीएससी का स्टुडेन्टहरुलाई मैले एड्रेस गरे Newton's second law, you know this, this is vector equation. This is second law of thermodynamics. This is not a vector equation. You see, this is always, you see, always the second law is important. Second law, अरु पनि तपाई science हेर्नुस्, even high energy physics मा पनि second law दुई ठाउँमा एकदमै important छ. You see, this law, second law of thermodynamics gives the concept of entropy, and you all know importance of entropy. Entropy measures the randomness of the system. This is extremely important parameter. And you also know what is Lagrangian, what is Hamiltonian. BSc second year, third year पढ्ने स्टुडेन्टलाई थाहा हुनुपर्छ. Fourth year लाई त obviously सबै कुरा थाहा छ. Okay, so what is Lagrangian? Lagrangian is the difference between kinetic and potential energy. This is defined in this way. But you also know this equation is vector equation. Force is a vector, acceleration is a vector. यो vector equation हो. तपाईलाई थाहा छ स्टुडेन्टहरुलाई vector quantities are variant under coordinate transformation. If you transform vector quantities from one coordinate system to another, that varies, change हुन्छ. त्यसैले vector equation लाई हामीले ह्यान्डल गर्न गाह्रो हुन्छ. हामीले धेरै पटक ट्रान्सफर्मेसन गरिरहनु पर्छ र हरेक ट्रान्सफर्मेसनमा चाहिँ नि हामीले म्याथमेटिकल इनपुट एनर्जी चाहिन्छ सँगसँगै एक्सपेरिमेन्टली भेरिफाई गर्ने भने सेट्स अफ अपरेशन्सहरु चाहिन्छ. So it would be better if you convert vector equation into scalar equation. So that's why Lagrange did. Lagrange converted Newton's second law of motion into scalar form. So Lagrange equation of motion is nothing. That is Newton's second law, but in scalar form. Lagrange ले F equals to ma लाई नै न्यूटन भन्दा पछि 111 वर्ष पछाडी उहाँले स्केलर इक्वेशनमा कन्भर्ट गर्नु. त्यसपछि धेरै बेनिफिटहरु हो. You will study, you have studied those benefits. And this person was very intelligent. This Hamilton was amazing person. Hamilton ले धेरै कुराहरु contribute गर्नुभएको छ. You know Hamiltonian is total energy. Hamiltonian equals to T plus P. But Hamiltonian is not a total energy all the time. Hamiltonian is total energy only if two conditions are satisfied. First condition is Hamiltonian should not contain time explicitly. Means Hamiltonian should not depend upon time. It should be invariant under time translation. And another condition is under coordinate transformation, time should not have any role. Time ले दुईटै ठाउँमा थमथमाएर थन्कायो भने मात्रै Hamiltonian total energy हो. Otherwise Hamiltonian is simply constants of motion. Okay, so you have the यसरी science start हुँदै गयो है. You know Maxwell's beautiful four equations, Maxwell equations. यसले नै इलेक्ट्रोम्याग्नेटिक रेडिएसन को लागि त्यसको प्रोपर्टिजहरु हामी सबैलाई बुझायो र हामीलाई थाहा छ कि अहिलेको हाम्रो लाइफ भनेको कार्बन डोमिनेटेड लाइफ हो. हामी कार्बन लगाउँछौं, कार्बन खान्छौं, कार्बन नै भित्रबाट बनेका छौं, कार्बनकै कम्पाउन्ड्सहरुबाट, चाहे त्यो डीएनएहरु होस्, चाहे चाहिँ सुगर एमिनो एसिड्स. एमिनो एसिड्स इज द बिल्डिङ ब्लक अफ डीएनए. हाम्रो कार्बन लाइफ हो र यो लाइफ चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले डोमिनेट गर्छ.
So our life is actually carbon life dominated by electromagnetic radiation. So you know dynamical variable. You know dynamical variable. In classical physics, you study dynamical variables commute. It means if you have two dynamical variables, if you want to measure these two dynamical variables simultaneously, you can measure it. You can easily should measure it in the laboratory. यसरी क्लासिकल मेकानिक्सले भन्छ dynamical variable commute हुन्छ, तपाईले पढ्नु भएको छ. There are several applications. I will go through the additional thing in the next slide. These are the modern development. You know Planck's law, you know mass energy equivalency equals to mc square. And you also know this in quantum mechanics. अहिले BSc 4th year मा पढ्ने स्टुडेन्टहरु र MSc पढ्ने स्टुडेन्टहरुलाई राम्रोसँग थाहा छ यो क्लासिकलमा चाहिँ डायनामिकल भेरिएबल भन्छौं हामी जुन कम्युट हुन्छ. क्वान्टममा चाहिँ हामी भन्छौं कन्जुगेट भेरिएबल भन्छौं. दे आर कन्जुगल. अझ हामी भन्छौं क्यानोनिकली कन्जुगेट भेरिएबल. क्यानोनिकल फर्ममा हुनुपर्छ. क्यानोनिकली कन्जुगेट भेरिएबल डु नट कम्युट बिकज अफ द अनसर्टेनिटी. ओके, यसरी चाहिँ नि साइन्स इभल्भ भइरहेको देखिन्छ. त्यसमा पनि यो कसरी बुझ्ने कुराहरू, जुन कुराहरू चाहिँ हामी पढ्छौं नि त्यो कुराहरूलाई दिमागमा ठ्याक्कै चित्र जस्तै कसरी बुझ्ने, त्यसको लागि हामीले क्रिटिकल आफू कसरी बन्ने, क्रिटिकल थिंकिङको लागि आफूलाई काबिल कसरी बनाउने, त्यसमा उहाँहरूको रोल एकदमै इम्पोर्टेन्ट छ. डेस्क्रेट्सको रोल, बेकनको रोल. तपाईहरुले सोच्न सक्नुहुन्छ, केही विद्यार्थीहरू मलाई प्रश्न गर्थे मास्टर्समा पढ्ने स्टुडेन्टहरू, सर न्युटनले क्याम्ब्रिज युनिभर्सिटी पढ्नुभयो, अक्सफोर्डको के अरे इंग्ल्यान्डको क्याम्ब्रिज युनिभर्सिटी, त्यहाँबाट ग्रेजुएसन गर्नुभयो, पीएचडी गर्नुभयो. न्युटनले के पढ्नुभयो होला? न्युटनले पढ्दाखेरि त त्यहाँनिर न्युटन्स लज अफ मोसन पनि थिएन. के पढ्नुभयो होला भन्दा त्यो न्युटनले ग्यालिलियो कुरा पढ्नुभयो होला, केप्लरको पढ्नुभयो होला. त्यो कति छ र? सेलेस्टियल मेकानिक्स कति छ र? थोरै छ. त्यत्रो उहाँले ग्रेजुएसन गर्दा, मास्टर्स गर्दा के पढ्नुभयो होला? हो, उहाँले म्याथमेटिक्स धेरै पढ्नुभयो. म्याथमेटिक्सको ल्याङ्ग्वेज पढ्नुभयो, ल्याङ्ग्वेज अफ म्याथमेटिक्स. सँगसँगै उहाँले डेस्क्रेटिजमको कुराहरू पढ्नुभयो, एक्सपेरिमेन्टलाई एडभोकेसी गरेको कुराहरू पढ्नुभयो, लजिकल थटको कुराहरू पढ्नुभयो, धेरै कुराहरू पढ्नुभयो, जुन कुराहरू अहिले साँगुरिएर अथवा भनौँ मर्ज भएर आएको छ. त्यो मर्ज भएको कुराहरू मात्रै हामी पढ्छौँ. र यसरी अन्डरस्ट्यान्डिङ इभल्भ भइरहेको हुन्छ. उहाँहरूको कन्ट्रिब्युसन एलम्बर्ट, हेमिल्टन, हाइजेनबर्ग, डिराक, you know this. I would like to skip this slide. This man is Descartes and this man is Francis Bacon. उहाँहरूको कन्ट्रिब्युसन एक्चुअली के भन्ने गरिन्छ भने न्युटनले डेस्क्रेट र बेकनलाई जोड्नुभयो. न्युटन एक्चुअली कम्बाइन द कन्सेप्ट अफ डेस्क्रेट्स एन्ड बेकन to find the equation of motion, to find the laws of gravity. यो दुईटालाई नै अध्ययन गरेर दुईटाकै कुरालाई उहाँले अरेन्ज गर्नुभयो र एक्सपेरिमेन्टली भेरिफाई गर्न लगाउनुभयो भन्न भनिन्छ. So Descartes is actually what he said is this mathematics is the most beautiful language. Descartes के भन्नु भने विभिन्न भाषाहरू छन्. ग्रीकिसलाई सुपेरियर भाषा भनिन्थ्यो, हामी यहाँ संस्कृतलाई सुपेरियर भाषा भन्छौं. तर यिनीहरू सुपेरियर भाषा होइनन्. नेचरलाई बुझ्नको लागि, प्रकृतिको रहस्य बुझ्नको लागि, प्रकृतिको व्यवहार बुझ्नको लागि उपयुक्त भाषा भनेको म्याथमेटिक्स हो. This is the most beautiful language that we have. So without having mathematics, we cannot understand nature. नेचरलाई बुझ्नको लागि म्याथमेटिक्स चाहिन्छ. उहाँले त्यही नै कुराको लागि स्ट्रगल गर्नुभयो र उहाँले म्याथमेटिक्सलाई इन्ट्री गराउनुभयो साइन्समा. He is said to be father of science. अहिले त हामी फादर अफ साइन्स आइन्स्टाइनलाई पनि भन्छौँ, ग्यालिलियोलाई भन्छौँ. तर डेस्क्रेटिजम हामीले अगाडि हिस्ट्री हेर्दै गयौँ भने फादर अफ साइन्स, डेस्क्रेट्सलाई फादर अफ एक्सपेरिमेन्ट, यो चाहिँ अहिलेसम्म इन्ट्याक्ट छ. इन्जिनियरिङ फर्स्ट सेमेस्टरका स्टुडेन्टहरूले फ्रान्सिस बेकनको केही हिस्टोरिकल कुराहरू पढ्छन् है. र he is considered he is the father of technology. उहाँले के भन्नु हो भने जुन कुरा दिमागमा निस्किया हुन्छ नि, दिमागमा कुनै कुरा फुरेको हुन्छ, त्यो फुरेको कुरालाई लेखिन्छ म्याथमेटिक्समा अथवा भनौँ ल्याङ्ग्वेजमा. त्यो फुरेको कुरा नियम होइन, त्यो फुरेको कुराले साबित गरेर देखायो भने, एक्सपेरिमेन्टको थ्रुबाट देखायो र त्यो पटक एक्सपेरिमेन्ट गर्दाखेरि त्यही कुरा आयो भने, त्यसमा सर्टेनिटी भयो भने मात्रै त्यो
त्यो कुरा सही हो. He advocated importance of experiment. Descartes introduced importance of mathematics to understand the nature. यो कति ठुलो कुरा थियो दुईटै कुरा. आज हामी हाम्रो साइन्स भनेको एक्सपेरिमेन्टल नेचरको हुन्छ. If you could not verify through the experiment, that's simply thought. That's not a science, not a law. Okay, अब म अरू कुरामा जान्न. वास्तवमा उहाँहरूको यो कुरालाई नै न्युटनले कम्बाइन गर्नुभएको हो र न्युटनले जुन कुरा लजिकली कम्बाइन गर्नुभयो, फिलोसफिकल फाउन्डेसन बनाउनुभयो, त्यसलाई न्युटन मात्रै होइन, न्युटन पछिको धेरै साइन्टिस्टहरूले, फिलोसफरहरूले भित्रैबाट चाहिँ उहाँहरूले त्यसलाई एक्सेप्ट गर्नुभएको थियो. गहिरो उहाँहरूको गहिरो चाहिँ सामिप्यता थियो, गहिरो अट्याचमेन्ट थियो. डिअलम्बर्ट, ह्यामिल्टन, लेब्निज, मैक्सवेल, हाइजेन्स, सेल्सियस, even the philosopher Marx, Russell, Planck, de Broglie, Schrödinger, Einstein, Rosen, Bose, many, Hoyle, Sunaib, अहिलेका पनि केही फिजिसिस्टहरू यो फाउन्डेसनलाई भित्रैबाट फिल गर्नुहुन्छ. दिस इज ट्रु भनेर भन्नुहुन्छ है. ओके, यसरी त्यही फाउन्डेसनबाट चाहिँ थिङ्किङ प्रोसेस स्टार्ट भयो. साइन्टिस्टहरू अथवा थिङ्करहरू म्याथमेटिक्सको हेल्पले, म्याथमेटिसियनले देखाएको बाटोबाट उहाँहरू क्रिटिकल हुनुभयो. र क्रिटिकल कसरी बनिन्छ त? अहिले मैले केही म्याथमेटिसियन, केही फिजिसिस्ट नभनौँ, केही साइन्टिस्टहरूको केही इमेजहरू राखेँ जसको कन्ट्रिब्युसन छ थिङ्किङ प्रोसेसमा. अब यो हामी सबैले सोच्नु त, पढ्छौँ, पढेर चाहिँ यसो बुझ्न कोसिस गर्छौँ, केही सोध्छौँ. अब त्यो सोचेर कसरी सोच्दाखेरि हामी क्रिटिकल बन्न सक्छौँ, हाम्रो सोचाइ चाहिँ बुझ्नेतिर, त्यो बाटोतिर जान्छ. त्यसको लागि मैले स्लाइड राखेँ. त्यसको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ म्याथमेटिक्सलाई बुझ्नु. किन प्रकृतिको नियमै म्याथमेटिक्सले मात्रै भन्न सक्छ भनेको छ. त्यसैले म्याथमेटिक्सको ल्याङ्ग्वेजलाई नबुझिकन हाम्रो थिङ्किङ चाहिँ क्रिटिकल हुन सक्दैन. अब म्याथमेटिक्सको ल्याङ्ग्वेज कसरी बुझ्ने? म्याथमेटिक्सको ल्याङ्ग्वेज हामीले जे पढाएको छौँ नि त्यसलाई हामीले फिल गर्नु पर्यो, त्यसलाई हामीले बुझ्नु पर्यो. जस्तै you know sin theta, you know say the variable x, or say the x is an operator or vector. x मा यसरी राखेको छौँ माथि, अथवा यसमा हामीले टिल्डा राखेको छौँ माथि, टिल्डा राखेको छौँ है. भनेको त्यो रिप्रेजेन्ट हामीले जे गरिरहेको छौँ नि, त्यसले रियल कुरा केलाई रिप्रेजेन्ट गर्छ? अल्जेब्रामा हामीले धेरै इक्वेसन्सहरू पढ्छौँ, जियोमेट्रीमा हामीले भेरिफाईहरू गर्छौँ, डिफ्रेन्ट कुराहरू है, कन्स्ट्रक्ट पनि गर्छौँ. ट्रिग्नोमेट्रीमा थुप्रै रिलेसन्सहरू छन्. ती रिलेसन्सहरू हामी घोक्छौँ. हामीलाई सुरुमा घोकाइदिनुहुन्छ, सबै हामी कण्ठस्थ पारे हुन्छौँ. रुलहरू, इक्वेसन्स, फर्मुला भन्छौँ हामी. तर त्यो फर्मुलाले के कुरा रिप्रेजेन्ट गर्छ, त्यसको पिक्चर के हो, त्यसलाई भिजुअलाइज गर्न कोसिस गर्नुपर्छ. भिजुअलाइज हुन्छ, भिजुअलाइज भयो भने एकदमै इन्ट्रेस्टिङ लाग्छ. यो सबै कुराहरू रिप्रेजेन्टेसन थ्योरी हो नि त. हामीलाई थाहा छ नि त, पहिले धेरै पहिले आदिकालमा मान्छेहरू जुन बेलामा केही पनि थाहा थिएन, सङ्ख्याहरू 1 2 पनि थाहा थिएन, त्यो बेलामा के हुन्थ्यो, त्यो बेलामा कुनै वस्तुलाई प्रयोग गर्थे नि. जस्तै भनौँ, मैले अगाडिको क्लासमा पनि भनेको हुन्थे रिप्रेजेन्टेसनको कुरा. जस्तै भनौँ, धेरै गाईहरू छन्, गाई भैँसीहरू छन् हाम्रो गोठमा. ती गोठमा गाई भैँसी चर्न गए बिहान भने आदिकालमा मान्छेहरू के गर्थे भने, त्यसरी चर्न जाँदाखेरि अब उताबाट फर्केर सबै फेरि साँझ गोठमा आउँदाखेरि सबै आए कि आएनन् भनेर कसरी काउन्ट गर्ने? काउन्ट गर्न सक्दैन थियो. 1 2 3 4 थाहा थिएन. अनि उहाँहरूले एउटा झोला टाँगेर राख्नुहुन्थ्यो गोठभित्र. अनि गाईहरू, एउटा गाई बाहिर निस्क्यो भने एउटा ढुङ्गोलाई, सानो ढुङ्गोलाई झोलामा राखिदियो, अर्को गाई निस्किन्छ, अर्को ढुङ्गा राखिदियो. गाई निस्किँदै जान्छ, जतिवटा निस्किन्छ त्यतिवटा क्रमशः ढुङ्गा झोलामा राख्यो. गाई सबै निस्किसक्यो, झोला भारी भयो. यसको मतलब गाई बाहिर निस्किनु जो प्रोसेस छ नि त, गाई चर्न गयो, त्यसलाई रिप्रेजेन्ट केले गरिरहेछ? ढुङ्गो झोलाभित्र पस्नु. ढुङ्गो जति झोलाभित्र पसिरहेछ, गाई निस्किरहेछ. त्यस्तै अब साँझतिर गाई आयो, एउटा भित्र आयो, झोलाबाट एउटा ढुङ्गा निकालेर बाहिर राखिदियो. अर्को भित्र आयो, त्यसै गरी झोलाबाट, ब्यागबाट चाहिँ ढुङ्गा बाहिर निस्किने, गाई गोठभित्र जाने. यसको मतलब गाई चर्न जाने र गाई चरेर फर्किनेलाई रिप्रेजेन्ट गरिरहेको छ ढुङ्गाको इन र आउट.
हैन? पछि मान्छेहरू अलिक काबिल भए भने है त्यो ढुङ्गाले गरेर यस्तो गर्नु हुँदैन। धर्सो तानी भइहाल्यो भने चाहिँ ट्र्याक्टर त भित्तामा धर्सो तानिएर केही देखिने भयो। रातो धर्सो केहीले ताने यसरी। एउटा निस्क्यो एउटा धर्सो, धर्सो, धर्सो ताने, फेरि फर्केर आउँदाखेरि धर्सोलाई काट्दै गए। यसरी ढुङ्गोबाट धर्सो ताने र पछिबाट ओहो काउन्टै गर्न सकिने 1, 2, 3, 4 भन्ने थाहा पाए। त्यसपछि एकैचोटि ल 43 अथवा 47 गाई गयो 47 लेखिदिए। त्यसैलाई भेरिफाई गरे। यस्तै खालको एउटा गोठमा 47 अर्को गोठमा 32 अर्को गोठमा यो 32, 47 ले गाईलाई रिप्रेजेन्ट गर्यो। है पछि त्यसलाई अब धेरैको गोठमा कति-कति फरक-फरक नम्बरहरू हुन्छ भनेर त्यसलाई रिप्रेजेन्ट गरिदिउँ न सपोज नम्बर अफ काउ इज रिप्रेजेन्टेड बाइ एक्स। त्यसैले हामीले जति पनि म्याथमेटिक्समा सिम्बोलहरू छन् नि, जो म्याथमेटिकल टर्म्सहरू छन् नि, भेरिएबलहरू छन् नि, अथवा जे छन्, फङ्सन छन्, टर्म छन्, जे छन्, तिनीहरूले रिप्रेजेन्ट गरिरहेको हुन्छन् कुनै रियल प्रोसेसलाई। You should try to understand what those real process. The representation हो यी सबै कुराहरू। चाहे हामीले यक्स लेखौँ, चाहे यक्समा हामीले माथि क्याप लगाइदिउँ, यसलाई हामी अपरेटर भन्छौँ। मैले फिजिक्सको कुरा गरेँ। यसलाई हामी भेक्टर भन्छौँ। यसलाई हामीले फेरि फरक यो टेल्डा लगाएको छ माथि। यहाँ तल अन्डर बार लगाएको छ। यसमा ड्यागर लगाएको छ। यिनीहरूले रिप्रेजेन्ट गर्ने डिफ्रेन्ट वेबाट रिप्रेजेन्ट गर्छ। कुन कुरालाई रिप्रेजेन्ट गर्छ? तपाईले जुन कुरा पढिरहनु भएको छ त्यो पढेकै कुराबाट थाहा हुन्छ। त्यो गाई भन्ने कुरा तपाई पत्ता लगाउन सक्नुहुन्छ। तपाईले पढेको ठाउँमा गाई के हो? र यो कुरा जबसम्म हामीले खुट्याउँदैनौँ तबसम्म हामीलाई गाह्रो भइरहन्छ। है you should try to understand the terminology that you are going to use or you have used in order to derive your laws, your equations. So this is the first step. Terminology ले मात्रै हुँदैन. You should know what is the meaning of sin theta. Sin theta, cos theta, trigonometry को धेरै फर्मुलाहरू छ नि. Sin square theta plus cos square theta equals to 1. पहिले त sin theta, cos theta यिनीहरू इन्भर्सहरू, हाइपरबोलिक फंक्सनहरू, एक्सपोनेन्शियलहरू, एक्सपोनेन्शियल कहिले माथि इमेजिनरी कम्प्लेक्समा पनि राखिया हुन्छ। यु नो कम्प्लेक्स नम्बर। तर त्यो कम्प्लेक्स नम्बरले रिप्रेजेन्ट के गरिरहेको छ तपाईको केसमा, तपाईले पढिरहेको ठाउँमा त्यो कुरा बुझ्नको लागि हामीले थिंक गर्नुपर्छ। हामीले डिस्कस गर्नुपर्छ। हामीले शेयरिङ गर्नुपर्छ। You should try to understand terms and the relations between the terms that you are going to use. So first thing is you should try to understand language of mathematics. Mathematics बोलेको कुरालाई हाम्रो कन्टेक्स्टमा हामीले बुझ्नुपर्छ। हाम्रो रिप्रेजेन्टेसन के हो त्यसको लागि है। So I strongly recommend this. त्यस्तै त्यस पछाडी आउँछ रिलेसन्स। You know several formulas. हामीले घोक्या छौँ यति धेरै। म बाहिर पढ्दाखेरि म इन्स्टिट्युटमा पीएचडी गर्दाखेरि मलाई फर्मुलाहरू यहाँ सरहरूले सबै घोक भन्नुभएको थियो। मैले कण्ठस्थ पारेर घोकेका थिएँ। इभन बीएससी को स्ट्यान्डर्ड इन्टिग्रलहरू हुन्छ नि, स्ट्यान्डर्ड डिफरेन्सिएसनहरू, इन्टिग्रलहरू त्यो सबै धेरै नै आउँथ्यो है। अनि त्यसो हुँदाखेरि मलाई मेरो कलिगहरूले मेरो रुममा बसेका इटालियन मेरो एउटा साथी थियो, एउटा अफ्रिकाको थियो है। त्यसले मलाई सोध्ने गर्थ्यो, "विनिल, टेल मी व्हाट इज cos a minus b or what is aq minus bq?" म भ्याट्ट भन्थे। उनलाई यस्तो सिम्पल फर्मुला पनि आउँदैन थियो। उनले घोकेकै थिएन। घोका भनेर उनको सरले भनेनन्, उनले घोकेनन् है। अनि उनले भन्ठाने थियो कि यो विनिल त एकदमै इन्टेलिजेन्ट छ, यसलाई सबै फर्मुला आउँछ। इभन स्ट्यान्डर्ड इन्टिग्रलहरू पनि म भनिदिन्थे। यो कुनै इन्टिग्रलको प्लस इन्फिनिटी टु माइनस इन्फिनिटी छ भने यसको स्ट्यान्डर्ड भ्यालु यो हुन्छ। प्रोबेबली दिस इज। उनीहरू किताब पल्टाउँथे, कम्प्युटरमा हेर्थे। अनि सबैतिर हल्ला गर्दै थिए विनिललाई त जे पनि आउँछ है। तर मलाई थाहा थियो मैले घोकेको। पछि मैले के थाहा पाएँ भने मलाई त सबभन्दा कमजोर विद्यार्थी त म रहेछु। मलाई त घोकेको कुरा मात्रै आउँछ। यिनले के बोलिरहेछन्, यिनले रिप्रेजेन्ट केलाई गर्छन्, कस्तो प्रोसेसलाई गर्छन्, कस्तो ल्याङ्ग्वेज छ, त्यो त मलाई थाहै रहेनछ। किनभने म डिस्कसनमा, हाम्रो विकली डिस्कस हुन्थ्यो। डिस्कसनमा प्रोफेसरले भन्थ्यो यति पढेर आइज, यति पढेर आऊ, अर्को हप्ता हामी छलफल गर्थ्यौँ। म त्यो कुरा यति धेरै पढेर जान्थेँ
सब त्यसको पेरिफेरीको सबै कुरा पढाइ जान्थे। तर डिस्कसनमा मैले यो बोल्छु, यो भन्छु, आफ्नो कुरा यो राख्छु भनेर भन्थे। तर मेरा साथीहरू जसलाई फर्मुलाहरू नै आउँदैन, ती साथीहरूको कुराहरू उनले जति डिपली चाहिँ सोचेका हुन्थे र प्रब्लमलाई आइडेन्टिफाई गर्ने, प्रब्लमलाई एड्रेस गर्ने कुरा उनीहरूबाट जसरी आउँथ्यो नि, म त छक्क पर्थेँ। म त साइलेन्ट हुन्थेँ त्यहाँ। किन साइलेन्ट हुन्थेँ भने मैले त यो नेचर जुन लजहरू हुन्छ नि, त्यो लजहरूलाई चलाउने, लजहरूलाई गभर्न गर्ने ल्याङ्ग्वेजमा त म असाध्यै कमजोर रहेछु। आई डु नट नो ल्याङ्ग्वेज अफ म्याथमेटिक्स। आई डिड नट नो एट द्याट टाइम। त्यसपछि म एकदमै सक भएँ। म 6 महिनासम्म मैले त्यही काम गरेँ। What is the meaning of a plus b whole square equals to a square plus twice a plus b square and so on? धेरै फर्मुलाहरूको मतलब के हो है? Suppose if a is a function, b is a function. You know what is function? Function preserves the structure of the system. सिस्टमको इन्फर्मेसनलाई उसले प्रिजर्भ गरेर राख्छ नि त। कसैले प्रिजर्भ नगर्ने पनि हुनसक्छ, त्यो फङ्सन होइन त्यो है। ए प्लस बी ए भेक्टर हुनसक्छ, ए अपरेटर हुनसक्छ, ए फङ्सन हुनसक्छ, जे होस् a plus b whole square equals to a square plus ab plus ba plus b square. If ab equals to ba, then you can write 2ab. मेरो एउटा साथीले डिस्कसनमा भन्यो a plus b whole square equals to a square plus b square because this and this blah and blah भन्यो। अनि म त त्यहाँ सुनेमा त ओ यस यस ट्रु भन्यो। तिनीहरू त्यसमा छलफलै गरेन, मेरो दिमागमा त्यही घुमिरह्यो। उसले कसरी चाहिने a plus b whole square equals to a square plus b square हुन्छ मात्रै भन्यो, ट्वाइस ab कसरी क्यान्सल भयो? मैले म्याथमेटिकली मात्रै बुझाइरहेछु। मैले बुझाइरहेछु एबी प्लस बिए चाहिँ कुनै किसिमले क्यान्सल भइदियो भने चाहिँ ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ। मैले सोधिनँ क्वेसन, त मैले पछि थाहा पाएँ, मैले उसँग इन्टरेक्ट गरेँ, मैले के थाहा पाएँ भने इफ देयर इज नो एनी ओभरल्याप बिट्विन ए एन्ड बी, इफ बोथ आर भेरिएबल, इफ देयर इज नो कपलिङ, इफ दे डु नट कपुल physically couple in your for your particular case, then the coupling part reduces to 0. You have to ignore your coupling part. In that situation, in those situations, you have a plus b square equals to a square plus b square. यसको मतलब फिजिकल सेन्सहरू ए र बी के भइदियो? हामीले त यसलाई नम्बर किसिमले मात्रै एउटा उ किसिमले मात्रै बुझेको हुँदो रहेछौँ। So I strongly suggest to go through the first mathematical terms and what it represent in your particular case. यसको जनरल रिप्रेजेन्टेसन हुँदैन। तपाईको आफ्नो केसमा आफूले गरिरहेको कुराहरुमा त्यहाँ युज भएको भ्यारिएबलहरुको त्यहीनिरको केही कुरालाई उसले रिप्रेजेन्ट गर्छ। जसरी अघि हामीले गाई भनेर रिप्रेजेन्ट गरेका थियौं। यक्सले भनेको गाई हो भनेका थियौं। जहाँ पनि यक्स खोज्यो भने गाई हो भन्ने त होइन। त्यसैले पहिले हामीले रिप्रेजेन्टेसन थाहा हुनु पर्यो। यो दिस इज भेरी एक्साइटिङ एन्ड थ्रिलिङ। इफ यु गो थ्रु दिस, यो कुराको एक्सरसाइजमा हामी अगाडि बढ्यौं भने यति इन्जोय हुन्छ आफूलाई। यी फर्मुलाहरु पनि यति राम्रोसँग आफूलाई भिजनरी किसिमले आफूलाई एकदमै इन्ट्रेस्टिङ किसिमले आउँछ। So I strongly recommend to go through this. And this is, I have shown this formula intentionally. Taylor series. And this is binomial expansion. You see, these are Taylor series is extremely important. Physics को स्टुडेन्ट हो, टेलर सिरिजलाई राम्रोसँग बुझ्नुस्। यसले तपाईलाई धेरै कुराहरु अगाडि डिस्कस गरेको कुराहरुको ज्ञान दिन्छ। जस्तै बायोनोमियल एक्सपान्सनहरु बुझ्नुस्, जहाँ हामी युज गर्छौं, त्यो टेलर सिरिज युज गर्ने भनेको के कुरा युज गरिरहेका छौं है। त्यसै एक्सपान्सनहरु कुनै युज गर्ने भनेको के गरिरहेका छौं, कुन बाउन्ड्रीमा कस्तो खालको रिप्रेजेन्टेसनको लागि के कुरा यसले इन्डिकेट गर्छ। So not only for algebraic formula or trigonometrical formula, also for the tensor, also for the determinant. What is determinant? Determinant के हो भनेर मैले युजुअली एमएससी मा आउने स्टुडेन्टहरु नेपालभरिबाट आउँछन्, म फर्स्टै क्लासमा सोध्ने गर्छु। धेरै विद्यार्थीले के भन्छ भने determinant is a array of numbers and so on, यसरी जस्तै राखेको हुन्छ नि, त्यस्तो किसिमको डेफिनेसन बुकहरुमा लेखेको छ, त्यही नै भनिदिन्छ। No, what is the meaning? What is the physical sense of determinant? Determinant is nothing. Determinant is a scalar, is a magnitude, is a scale factor. कुनै भ्यालु हो नि त determinant हो। तपाई त्यो म्याट्रिक्स determinant को फर्म दिनुहुन्छ नि, त्यसलाई भताभुङ्ग पारेर एउटा नम्बर बनाउन सक्नुहुन्छ। तर म्याट्रिक्सलाई सक्नुहुन्न। Matrix is relation between quantities, relation between variables, or relation between
say the conjugate variables or whatever. So त्यस्तै यी कुराहरू सबै कुराहरूको मिनिङ के हो, टेन्सर हामीलाई किन चाहियो, कोभ्यारिएन्ट हामी कहिले कोभ्यारिएन्ट कहिले कन्ट्राभ्यारिएन्ट किन लेख्छौँ, तल र माथि मात्रै इन्डिसेस राख्ने होइन। मतलब कोभ्यारिएन्ट भनेको तल इन्डिसेस लगिदियो भने कोभ्यारिएन्ट, लोरिङ गऱ्यो भने रेज गऱ्यो भने कन्ट्राभ्यारिएन्ट, त्यो डेफिनेसन होइन। कोभ्यारिएन्ट भनेको चाहिँ तपाईँको सिस्टममा तपाईँ पस्न कोसिस गर्नुभएको छ। इफ यु ट्राई टु पेनेट्रेट योर सिस्टम रेडियली throughout the system or away from the system, रेडियली काम गरिरहनु भएको छ भने तपाईँलाई कोभ्यारिएन्ट चाहिन्छ, अदरवाइज कन्ट्राभ्यारिएन्ट। कुनै बल छ, स्पेरिकल सेपको बल छ, स्पेरिकल सेपको बलमा भित्र गएर भन्दा राम्रोसँग थाहा हुन्छ, त्यसको भित्र नगइकन छामछाम छुमछुम गरेर धेरै टेन्जेन्ट बनाउनुहोस् न, 1000 अफ टेन्जेन्ट बनाउनुहोस्, प्लेन्सहरू बनाउनुहोस्, छामछाम छुमछुम गर्नुहोस्, बल थाहा हुन्छ। भित्र गयो भने त पाल पारेर गयो भने त्यहाँ भित्रबाट बाहिर निस्क्यो भने कति भित्रबाट बाहिर थाहा हुँदैन बलको। सो समटाइम्स यु निड कोभ्यारिएन्ट, समटाइम्स यु निड कन्ट्राभ्यारिएन्ट। जहाँनिर कन्ट्राभ्यारिएन्ट युज गरे हुन्छ त्यहाँ तपाईँले थिङ्क गर्नुपर्छ, यहाँनिर किन कन्ट्राभ्यारिएन्ट, यो बलको माथि छामछाम छुम्छुम के को छामछाम छुम्छुम। ओके, सो वाट इज द मिनिङ अफ क्यानोनिकल फर्म। कुनै म्याट्रिक्सलाई डायगोनलाइज गर्दै पनि तपाईँ क्यानोनिकल भन्नुहुन्छ। डायगोनलाइज गर्ने भने के हो, एन्सर त निकाल्ने हो, तर एक्चुअली canonical form के हो। Different kinds of differentiation, different kinds of integration. You should try to understand meaning of these language of these mathematical terms as well as mathematical forms or some relations. And second thing is language of processes. यो दुईटा कुरा तपाईले बुझ्नुभयो भने तपाईको थिंकिङ डेफिनेटली क्रिटिकल हुन्छ। र धेरै स्टुडेन्टहरु मैले देखेको छु, भेटेको छु, हरेक ब्याचमा 2-4 जना स्टुडेन्टहरु हुन्छन् बीएससी पास गरेर आएका, तिनीहरु एकदमै राम्रो हुन्छन्, तिनीहरु क्रिटिकल थिंकर हुन्छन्। यही कलेजबाट बीएससी कम्प्लिट गरेर आउँछन् र एकदमै प्यासोनेट हुन्छन् आफूले पढेको कुराहरु प्रति, म्याथमेटिक्स एकदमै स्ट्रङ बनाउन खोजिरहेका हुन्छन्। ओके, so try to be critical. To be critical, you need to understand language of mathematics. In addition to this, language of processes is also important. Mathematics मात्रै थाहा भएर हुँदैन। यो म्याथमेटिक्स को हाम्रो सर म्याडमहरुबाट हामीले सहयोग लिन सक्छौं, तर यो चाहिँ हामीले सहयोग लिनुपर्ने चाहिँ हो हाम्रो फिजिक्सै कम्युनिटीबाट, आफैले थिंक गर्ने हो, language of processes. So this means mathematical terms हरुबाट कुनै तपाईले स्टार्ट गर्नु हो, let us consider a body having this and that, according to this law we have this. अनि स्टार्ट डेरिभेसन भन्छौं नि हामी, डेरिभेसन गर्दै जान्छौं भन्छ, स्कुल देखि नै भन्छौं डेरिभेसन। त्यो डेरिभेसन भनेको अपरेशन्सहरु हो। त्यो अपरेसन भनेको हामीले त्यो अपरेसनको ल्याङ्ग्वेज बुझ्नु पर्छ। यो लेभलमा तपाईले बीएससी पढिरहनु भएको छ, अन्डर ग्रेजुएट पढिरहनु भएको छ फिजिकल साइन्समा, तपाईले अपरेसन, सपोज यु हेभ स्क्वायर्ड, स्क्वायरिङ बोथ साइड लेख्छौं हामी, स्क्वायर गरिदिन्छौं, त्यो भने के हो, तपाईले स्क्वायर गर्ने भनेको तपाईले डाइमेन्सन इन्क्रिज गरिरहनु भएको छ। ओके, यु आर इन्क्रिजिङ टाइम। आई बिलिभ यु आर लिसनिङ, सुनिरहेछ है? Thanks. Yes, sir. So if you square some equation, this means you are increasing dimension. तपाईको जुन खालको कन्सिडरेसन थियो नि, त्यहाँ कन्सिडरेसनमा भएको डाइमेन्सन जुन छ त्यसलाई तपाईले इन्क्रिज गर्नुभयो। फर एक्जाम्पल, इफ यु हेभ लेन्थ, लेन्थलाई स्क्वायर गरिदियो भने त एरिया हुन्छ नि, क्यूब गरिदियो भने भोल्युमतिर गइन्छ। So you have to understand sense of the processes or the language of the processes or operations that you have made. त्यसै तपाई गर्नुहुन्छ डेरिभेसन गर्दा, so गर्नुहुन्छ subtracting or adding equation first and second, or subtracting equation 2 from equation 1. यसो यिनीहरु सबैको एकदमै इन्ट्रेस्टिङ मिनिङ हुन्छ। Subtracting means you are taking something out from the system. कुनै कुरा तपाईले त्यहाँबाट हटाइरहनु भएको छ, हटाएपछि बाँकी रहेको कुरा हेर्न गइरहनु भएको छ। You have filtered something out. So adding means you are adding something. So this sort of operation you used to do, your operations meaning तपाईलाई थाहा हुनुपर्छ। Diagonalizing matrices and so on, different kinds of differentiations and meaning of those differentiations.
यसरी प्रोसेसेस पनि थाहा हुनुपर्छ। यो प्रोसेसेसहरूको लागि पनि धेरैजनाले कन्ट्रिब्युट गर्नुभएको छ। अब क्रिटिकल थिङ्किङ तपाईँको क्रिटिकली भयो, म्याथमेटिक्स तपाईँको स्ट्रङ भयो, म्याथमेटिक्सलाई बुझ्न सक्ने हुनुभयो, रिप्रेजेन्टेसन केलाई गरिरहेछ थाहा हुने भयो र केही अपरेसन्सहरू पनि थाहा हुने भयो भने यु क्यान बी क्रिटिकल। र युजली अन्डर ग्रेजुएट स्टुडेन्टहरू क्रिटिकल हुनुपर्छ, बिएससीका स्टुडेन्टहरू क्रिटिकल भएर आउनुपर्छ। मेरा साथीहरू मेरा कलिगहरू जुन थिए नि तिनीहरू घोक्दैन थिए म पिएचडी गर्दा, तिनीहरू क्रिटिकल थिए। दे नो द प्रोसेसेस, दे आर भेरी स्ट्रङ इन रिप्रेजेन्टेसन थ्योरी। उनीहरू टु दि पोइन्ट जान्थे। हामीले घोक्नमा बढ्दा खर्च गऱ्यौँ समय, हामीले सोच्नमा कम खर्च गऱ्यौँ। सोच्न स्टार्ट गरौँ, घोक्नभन्दा कम समय लाग्छ सोच्नलाई है। अनि सोच्ने भइसकेपछि, क्रिटिकली सोच्ने भइसकेपछि क्रिएटिभतिर जानको लागि, क्रिएटिभ थिङ्किङतिर जानको लागि त्यति सजिलो छैन, सबैजना जान सक्दैनन्। यो दावाका साथ भन्छु, क्रिएटिभ थिङ्किङतिर जाने भनेको चाहिँ कुनै नयाँ कुरा एक्सप्लोर गर्ने हो। साइन्टिस्टहरू जान सक्छन्, यु क्यान गो, बट यु सुड ट्राई टु गो टु द सबै फिजिसिस्टहरूले, सबै म्याथमेटिसियनहरूले, सबै फिजिकल साइन्स पढाउनेहरूले पनि क्रिटिकलबाट, क्रिटिकलसम्म त जानै पर्छ, नत्र हामी न पढ्न सक्छौँ न पढाउन सक्छौँ। त्यसमा क्रिएटिभसम्म जानको लागि हामीले कोसिस गरिरहनु पर्छ। त्यो कोसिसमा हामीले धेरै लर्न गर्छौँ, कोसिसमा हामी रिसर्चहरू गर्छौँ, तर हामी सक्सेसफुल हुन्छौँ हुँदैनौँ। सक्सेसफुल भइदियो भने हामीले केही कन्ट्रिब्युट गर्छौँ, नयाँ कुरा कन्ट्रिब्युट गर्छौँ। अदरवाइज हामी एउटा राम्रो साइन्सको स्टुडेन्ट हुन्छौँ। ओके, दिस इज ब्लुम्स टेक्सोनोमी। यो क्रिटिकल हुने भन्ने कुरा हामी भइसकेपछि, क्रिटिकली हामी थिङ्क गर्न सक्ने भयौँ भने हामी ब्लुम्स टेक्सोनोमीको यहाँसम्म पुगेका हुन्छौँ। यो तलको रिमेम्बरिङ भनेको त घोक्ने हो। अहिले हाम्रो धेरै स्टुडेन्टहरू, ब्याचलर लेभलको स्टुडेन्ट पनि, मास्टरको स्टुडेन्ट पनि घोकेर जाँच दिने धेरै स्टुडेन्टहरू। बुझिँदैन के गर्ने, अनि धेरै कुरा बुझ्दैन। बुझ्नको लागि हामीले राइट डिरेक्सनमा काम गरेका छैनौँ र काम गरे पनि असाध्यै थोरै समय दिएका छौँ, घोक्नमा बढ्दा समय दिएका छौँ, थिङ्क हामीले कम गरेका छौँ। त्यसैले हो, बुझिन्छ है। सो जुन कुरा घोकेका छौँ, जुन कुरा रिमेम्बरिङ गरेका छौँ, त्यसलाई अन्डरस्ट्यान्ड गर्नुहोस् पहिले। दिस इज फर क्रिटिकल थिङ्किङ। बुझ्ने भन्नुहोस्, बुझिसकेपछि तपाईँ त्यसलाई अप्लाई गर्नुहोस्। न्युमेरिकल भनेको फिजिक्सका स्टुडेन्टहरूले अप्लाई गर्ने भन्छ, रियलिस्टिक न्युमेरिकल गर्नुहोस्, अप्लाई गर्नुहोस्। कुनै पनि बुझेको कुरा अप्लाई गर्यो भने त्यसको केही रिजल्ट आउँछ, आउटपुट आउँछ। यो आउटपुट कस्तो आयो भन्ने कुरा त्यसलाई एनालाइज गर्नुहोस्। यो आउटपुट कस्तो आयो त्यसलाई एनालाइज गर्नुहोस्, अनि फेरि यसलाई अप्लाई गर्नु अर्को किसिमले, फेरि अर्को आउटपुट आउला। यो आउटपुटलाई एनालाइज गर्नुहोस्, आफूले बुझेको अन्डरस्ट्यान्डिङलाई अप्लाई गर्ने, अप्लाईबाट आएको रिजल्टलाई एनालाइज गर्ने। र यो एनालाइज गर्दा गर्दा यो सेट्सहरू धेरै एनालाइज गऱ्यौँ भने पर्टिकुलर बुझाइलाई यसले खारिँदै लग्छ। र तपाईँले यो धेरै यस्ता गोलहरू बनाउनु भयो भने, अप्लाई गरेर रिजल्टहरू आयो भने, त्यो रिजल्टलाई तपाईँले एनालाइज गरेर अल्टिमेटली त्यो कुन चाहिँ उपयुक्त हो, कुन चाहिँले चाहिँ तपाईँले खोजेको कुरा दिइरहेको छ, तपाईँको हाइपोथेसिसलाई सपोर्ट गरिरहेछ भनेर तपाईँ इभ्यालुएट गर्न सक्नुहुन्छ। र इभ्यालुएट तपाईँले जे गर्नुहुन्छ नि त्यो तपाईँको क्रिएसन हो। यु क्यान क्रिएट द थिङ्स। You know, a successful hypothesis is a scientific theory. Hypothesis है राख्ने हो, अन्डरस्ट्यान्डिङलाई अप्लाई गर्नलाई hypothesis है राख्ने हो। This is the process of research work or thinking process. So critical, to go from critical to creative, you have to think, and the better way is if you start some sort of research work, or if you try to understand the things that you believe, these stuffs are very difficult to understand. So apply these, try to get the set of answers, analyze those answers, evaluate it, and you can create something. यसरी यो प्रोसेसमा तपाईको हाइपोथेसिसलाई तपाईँ सक्सेसफुल बनाउनको लागि रिभाइज गर्दै जानुहुन्छ। A successful hypothesis is a scientific theory. I repeat it. Okay, so I would like to, I have already told these things, I would like to skip this slide as well, just by saying
पहिले चाहिँ पहिलेको स्टडी म्याटरको लागि भनेर छुट्टै खालको पढाइ पढिन्थ्यो। म्याटरले यस्तो खालको लहरू ओबे गर्छ भनेर। म्याटर स्ट्रिम, रेडिएसन स्ट्रिम, रेडिएसनतिर काम गर्नेहरू थुप्रै हुन्थे। वास्तवमा रेडिएसन को स्टडी चाहिँ थर्मल रेडिएसनबाट स्टार्ट भएको। पहिले आगो बाल्यो, आगो बाल्दाखेरि तातो आयो, पर पनि तातो आयो। कसरी आयो? हावामा तातो कसरी हिँड्दो रहेछ? थर्मल रेडिएसनकै स्टडी भएको किर्चअफ्स लले। पहिले इलेक्ट्रिसिटीको किर्चअफ्स ल होइन, thermal radiation Kirchhoff's law, Wien's law, Hazen's law, Rayleigh's law. You all know these. These are particularly for thermal radiation. यसरी डेभलप हुँदै गयो। म्याटरको लागि न्युटनबाट ह्यामिल्टनसम्म आयो म्याटरलाई डिल गर्ने। यो दुईटा सेन्टेन्स मैले यहाँ लेखेको छु। यो सेन्टेन्सकै लागि मैले स्लाइड देखाएँ। यो दुईटा सेन्टेन्स चाहिँ प्रिन्सिपल अफ लिस्ट एक्सन, प्रिन्सिपल अफ लिस्ट एक्सन फर म्याटर, प्रिन्सिपल अफ लिस्ट एक्सन फर लाइट or radiation. Matter always chooses that path for which the action is minimum, but light always chooses that path for which the transient time is minimum. Matter ले चाहिँ सजिलो जाने बाटो चुज गर्छ, सजिलो जताबाट जान सकिन्छ त्यताबाट चुज गर्छ, गाह्रो बाटो जाँदैन। लाइटले चाहिँ छिटो बाटो चुज गर्छ, गाह्रै भए पनि, जान गाह्रै छ त्यहाँ भने पनि उसले चाँडो कहिले कुन बाटोबाट पुगिन्छ त्यो चुज गर्छ। So light always chooses that path for which the transient time, बाटोको अवधि, transient time is minimum. Matter always chooses that path for which the action is minimum. Matterले सजिलो बाटो, लाइटले छिटो बाटो। अब यो दुईटा फरक नियम भयो। यो एकदमै स्वयंसिद्ध, एकदमै एस्टाब्लिश लजहरू हुन्। तपाई पढ्नुहुन्छ फर्मेट्स ल भनेर पढ्नुहुन्छ लाइटको लागि। प्रिन्सिपल अफ लिस्ट एक्सन डिएलम्बर्ट कन्ट्रिब्युसन भनेर पढ्नुहुन्छ, भेरिएसनल मेथडबाट पढ्नुहुन्छ तपाईँ म्याटरको लागि। दुईटा छुट्टै थियो, तर यो छुट्टै हुनु कुरा कतिपयलाई पचिरहेको थिएन। एउटै हुनुपर्छ, लाइट र म्याटर दुईटै चाहिँ नि एउटै सिक्काको दुईटा पाटा हुन् है भनेर केही डेभलपमेन्टहरू भयो यो बीचमा। यु अल नो दिस थिङ्स। यो दुईटासँग फरक, दुईटै भित्र बस्न नखोज्ने कुराकानीहरू डेभलप भयो। जे जस्तो लिमिटेसनको लागि होस् न, यो पेरियोडिक सिस्टमको लागि मात्रै डेभलप भएको थियो, पेरियोडिक सिस्टमको लागि मात्रै प्रुभ हुन्थ्यो। एनिवे केही फिजिसिस्टहरूले, केही साइन्टिस्टहरूले, म्याथमेटिसियनहरूले तीनटा फरक यसरी तीनटा ठाउँ, तीनटा सेक्टरमा नेचरलाई एक्सप्लेन गर्ने, छुट्टै किसिमले व्याख्या गर्नेलाई पचाएनन् है। तीनटालाई जोड्नको लागि भरमग्दुर तयारी कोसिस गरे। त्यही कोसिसले गरेर एउटा ठुलो झैझगडा निम्ताए है। यो कोसिस चाहिँ गरेको थियो डी ब्रगलीजको कन्सेप्ट जुन थियो नि म्याटर वेभको कन्सेप्ट। यु अल नो, यु हेभ स्टडीड इट इन योर 12 कोर्स। डी ब्रगलीजको कन्ट्रिब्युसन यहाँ आयो। डी ब्रगलीजले यो एक्सपेरिमेन्टली भेरिफाई भइदिएको हुँदा चाँडै नै 25 इयर्सको एजमै नोबेल प्राइज पाएको। म्याटर वेभ ड्युअलिटी, म्याटर कहिले वेभ बन्न सक्छ, कहिले वेभ नै म्याटर बन्न सक्छ। यही कन्सेप्टलाई युज गरेर सोरिन्जरले यो तीनटै डिसिप्लिनलाई जोड दिनु है, र एउटै साइन्स एउटै बाटोमा जान्छ नेचरलाई फलो गर्ने भन्ने खालको इक्वेसन आयो, वेभ इक्वेसन आयो। तर यसलाई यस्तो खालको यो जोडाइलाई यस्तो खालको जोड्नको लागि जे तयारीहरू भए त्यसलाई धेरैजनाले मान्नु भएन। 1905 देखि 1926 सम्म धेरै डिस्कभरीहरू भए। अघि हामीले भन्यौं डी ब्रगलीज डिस्कभरी, हाइजेनबर्ग्स कन्ट्रिब्युसन, पाउलीज कन्ट्रिब्युसन, म्याक्स बोन्स कन्ट्रिब्युसन्स, न्युम्यान्स दिस भेरी इम्पोर्टेन्ट कन्सेप्ट अफ कोल्याप्स अफ द वेभ फङ्सन, बोर्सको कुरा धेरैलाई थाहा छ। उहाँहरूले वास्तवमा यो एटम भित्र के छ भन्ने कुरा बुझ्नको लागि त्यो बेला कोसिस भएको थियो। यो एटमको इलेक्ट्रोनको व्यवहार कस्तो हो, एटम भित्र कसरी एटम इलेक्ट्रिकली न्युट्रल भयो, एटमिक वर्ल्ड बुझ्नको लागि थियो। आइन्स्टाइनको साइडबाट पनि धेरै कन्ट्रिब्युसनहरू भए। यो आइन्स्टाइनको कन्ट्रिब्युसनहरू हो। फोटोइलेक्ट्रिक इफेक्ट, this term you all know this thing. STR is for special theory relativity, GTR is for general theory relativity. GTR is not for atomic world, to understand atomic world, but अरु कुराहरु चाहिँ सबै एटमिक वर्ल्डकै लागि थियो। यसरी धेरै कुराहरु त भए, यिनीहरु एक्सपेरिमेन्टली भेरिफाई पनि भए, नोबेल प्राइजहरु पनि पाए। मोस्ट अफ द
अथर्स गट नोबेल प्राइज त्यही टाइममा। तर यिनीहरूले उहाँहरूले गर्नुभएको कन्ट्रिब्युसनले नेचुरल साइन्सको बाटोलाई चाहिँ अगाडि जुन सोचिएको बाटो थियो नि, डेस्क्रेटिजमले सोचेको, बेकेनिजमले सोचेको, त्यो बाटोलाई चाहिँ कता कता त्यसलाई त्यसको अगेन्स्टमा हिँड्ने, त्यसलाई पीडा पुर्याउने काम गरिरहेको थियो। These contributions are actually incompatible with the classical contributions contributed by or started uh, by Descartes and Francis Bacon, followed by Newton and all others. त्यसपछि साइन्टिस्टहरूले भन्नुभयो ओहो यो त केही गडबड कुराहरू हो, उहाँहरूले नै पहिले पढेका कुराहरू जुन थियो, आस्था जुन थियो त्यो आस्थामा चाहिँ नि घात हुने डिस्कभरीहरू भइरहेछ, नयाँ नयाँ कुराहरू आइरहेछ, जुन कुराले चाहिँ अगाडिको कुरालाई बल गर्दैन, बल पुर्याउँदैन। अनि उहाँहरू बसेर एउटा कन्फरेन्स गर्नु पर्यो र अबको साइन्स कताको बाटोमा जान्छ भन्ने कुरा निश्चित गर्नु पर्यो भनेर सल्वेमा एउटा कन्फरेन्स भयो, एकदमै इम्पोर्टेन्ट फेमस कन्फरेन्स हो, धेरै सर म्याडमहरूलाई थाहा छ। यहाँ हामी हेर्न सक्छौँ आइन्स्टाइन इज इन फ्रन्ट and this man is Lorentz and here DV is sitting here. You can see Max Planck यहाँ हुनुहुन्छ, Madame Curie यहाँ हुनुहुन्छ है, Niels Bohr यहाँ पछाडि बस्नु भएको छ, Schrödinger, this is Heisenberg, Schrödinger is here. Dirac was the youngest man, only 24 years. This one is Dirac. त्यसै सबै फिजिसिस्टहरू अलमोस्ट सबैले नोबेल प्राइज पाउनुभएको, उहाँहरू बस्नुभयो। कन्फरेन्स 5 दिनको थियो। पहिलो दिनमै उहाँहरूको बिचमा मनमुटाव सुरु भयो। त्यो एउटाको कुरा अर्कोले नसुन्ने जस्तो भयो डिस्कसनमा सेभरल टपिक्सहरू राखेको थियो, जो नयाँ नयाँ इस्युजहरू आएको थियो त्यो राखेको थियो। आई डोन्ट वान्ट टु गो थ्रु दोज इस्युज। सो पहिलो दिन जसो तसो कट्यो। दोस्रो दिनको फर्स्ट आवरमै साइन्टिस्टहरू दुईटा ग्रुपमा डिभाइड भए। साइन्टिस्ट, फिजिसिस्ट or philosophers are badly divided into two groups, Einstein versus Heisenberg, and this conference was failed. Second day lunch hour भन्दा अगाडि नै कन्फरेन्सलाई स्टप गर्नु पर्यो, हात हाल भयो, कुर्सी फाला भयो है। अनि उहाँहरूले एक्लै अर्काको कुरा सुन्न नसक्ने भयो। एउटा ग्रुप अलि ठुलो थियो, आइन्स्टाइनको ग्रुप। बोरले मेडिएट गर्नुभयो। बोर एक्सट्रिमली जेन्टलम्यान, एक्सट्रिमली पोलाइट पर्सन, सबैसँग राम्रो सम्बन्ध भएको बोरले मेडिएट गरेर छुट्याउनु भयो र यो कन्फरेन्स फेल भयो। अबको साइन्स नेचरलाई बुझ्नको लागि कुन दिशामा जाने, त्यसको फन्डामेन्टल्सहरू के हुन्, ती कुरा एनाउन्स गर्ने भन्ने अब्जेक्टिभ थियो। त्यो अब्जेक्टिभ फेल भयो। त्यसपछि बोरले डिसाइड गर्नुभयो, यो बोरले डिसाइड के गर्नु भने यसरी फेल भएर हुँदैन। अब यी ग्रुप दुईटै ग्रुपको लागि टेबलमा एउटै टेबलमा 1 by 1 बोलाएर बसाएर मिटिङ गराएर डिस्कस गराएर रिजोल्युसनमा जानुपर्छ, नत्र भने साइन्स चाहिँ एउटा डिरेक्सनमा जान सक्दैन, करेक्ट डिरेक्सनमा जान सक्दैन भनेर बोरले आफ्नै रिसर्च सेन्टरमा, कोपनहेगन डेनमार्कमा उहाँको रिसर्च सेन्टर थियो, त्यहाँनिर नै फिजिसिस्टहरूलाई बोलाउनु भयो। धेरै सिटिङहरू भए, मोर देन 200 सिटिङ्स। दुईटै ग्रुपका साइन्टिस्टहरू आएर पार्टिसिपेट गर्नुभयो। आइन्स्टाइन आफै आउनु भएन, तर आइन्स्टाइनले आफ्नो क्लोज मेट्सहरू, आइन्स्टाइनले पोडोल्स्कीलाई पठाउनु भयो, बोसलाई पठाउनु भयो, रोजेनलाई पठाउनु भयो, आफ्नो एकदमै नजिकैको साथी स्टुडेन्टहरूलाई उहाँले पठाउनु भयो। र आइन्स्टाइनको ग्रुप सुरुमा ठुलो थियो, म्याथमेटिसियनहरू र वर्ल्ड म्यानहरू बढ्ता थिए त्यहाँ। हाइजनबर्गको ग्रुपमा यङहरू बढ्ता थिए, त्यहाँ म्याथमेटिसियनहरू, स्ट्रङ म्याथमेटिसियनहरू थिए, जस्तै हिल्बर्ट पनि, जस्तै न्युम्यान पनि त्यहाँ हुनुहुन्थ्यो। दुईटा ग्रुपमा पछि आइन्स्टाइनको ग्रुपमा केही रियलाइजेसनहरू भयो। आइन्स्टाइनको ग्रुपबाट मान्छे पातलिँदै गए, हाइजनबर्गको ग्रुपमा नम्बर बढ्दै गयो। त वास्तवमा त्यो चाहिँ त्यो डिबेटलाई जुन डिस्कसनबाट स्टार्ट भयो, त्यसलाई यो क्रिटिकल थिङ्किङ र क्रिएटिभ थिङ्किङको बिचको डिफरेन्सेस के हो, अथवा क्रिटिकलबाट क्रिएटिभतिर कसरी जाने, अथवा सडन फ्ल्यास अफ इनसाइट, कुनै दिमागमा कुनै कुरा एउटा झिल्का आयो, बल्यो र सट्ट नयाँ कुरा डिस्कभरी, यसरी डिस्कभरी पनि हुन्छ कि झिलिक्क कुनै कुरा आयो त्यही नै ठ्याक्कै सिस्टमेटिक एक्सप्लोरेसनबाट डिस्कभरी हुन्छ कि सडन फ्ल्यास अफ इनसाइटबाट डिस्कभरी हुन्छ। थिङ्किङ कस्तो टाइपको हुनुपर्छ, ज्योमेट्रिक टाइपको थिङ्किङ हुनु बेटर हो कि अल्जेब्रिक थिङ्किङ बेटर हो?
त्यस्तै अन्य टाइपका थिङ्किङहरू पनि हुन्छन्, म्याथमेटिकल थिङ्किङ, फिजिकल थिङ्किङ। कसरी सोच्नुपर्छ क्रिटिकलबाट क्रिएटिभ जानको लागि, अथवा एकैचोटि मान्छे क्रिएटिभमा जान सक्छ, त्यो कुराकै सिरियस डिबेट थियो। डिबेटको स्टार्टिङ पोइन्ट चाहिँ इमेजिनरी क्वान्टिटिज थियो। इमेजिनरी क्वान्टिटिज क्वान्टम मेकानिक्समा राखेको हुन्छ। The controversy is because of the presence of imaginary quantities in quantum mechanics. And the second thing is because of the probability, introduction of the probability to find the result in quantum mechanics. त्यसबाट ट्रिगर भएको थियो, धेरै कुराहरुमा डिस्कस भयो र अल्टिमेटली त्यो धेरै सिटिङ भइसकेपछि लगभग सबैजनाले अब जे डिस्कसबाट निष्कर्ष निस्क्यो त्यो निष्कर्षलाई मान्ने भन्नेमा गए दुईटै ग्रुपले। आइन्स्टाइन आफै आउनु भएन, तर आइन्स्टाइनले कतिपय कुराहरू मान्दै जानुभयो है, र त्यो एनाउन्स भयो, त्यसको त्यो डिक्लेरेसन भयो। त्यसलाई अहिलेसम्म हामी भन्छौँ कोपनहेगन इन्टरप्रिटेसन अफ नेचुरल साइन्स भनेर भन्छौँ, कोपनहेगन इन्टरप्रिटेसन भन्छौँ। यसलाई एनाउन्स गर्ने यसको स्पिकर चाहिँ बोर्ड हुनुहुन्थ्यो। बोर्डले आमसभा जस्तो कोपनहेगनको स्क्वायरमा आमसभा जस्तो गरेर संसारभरिबाट फिजिसिस्ट, म्याथमेटिसियन, फिलोसोफर र डिबेटमा डाइरेक्ट इन्डाइरेक्ट इन्भल्भ भएको रिपोर्टिङ गर्नेहरू, रिपोर्टरहरू, एडिटरहरू थुप्रैलाई इन्भाइट गरियो र उहाँहरू बस्नुभएको थियो र पब्लिकली बोर्डले एनाउन्स गर्नुभयो, अबको साइन्स, अबको नेचरलाई बुझ्ने पद्धति यो बाटोबाट हुनुपर्छ। चारवटा पिलर एनाउन्स भयो र अहिलेसम्म 2021 सम्म कोपनहेगन इन्टरप्रिटेसनलाई नै मानेर नेचरलाई बुझ्ने क्रम गइरहेको छ। कोपनहेगन इन्टरप्रिटेसनले नै डिल गरेको छ, लिड गरेको छ। त्यो चारवटा पिलर के थियो त्यो मैले यहाँनिर राखेँ। डेस्क्रेटले भन्नुभएको थियो डेस्क्रेटिजममा, आवर युनिभर्स इज अब्जेक्टिभ। युनिभर्स अब्जेक्टिभ नेचरको छ, सब्जेक्ट हुनै पर्दैन, सब्जेक्ट नभए पनि अब्जेक्ट त छ। तर कोपनहेगन इन्टरप्रिटेसनले यसलाई रिभाइज गरे, यसलाई भने नो, आवर युनिभर्स इज नट अब्जेक्टिभ, आवर युनिभर्स इज सब्जेक्टिभ। Subjectivity. If there is no subject, no universe. Subject भनेको हाम्रो आँखा मात्रै होइन, हामी मान्छे मात्रै होइन। सब्जेक्ट भनेको कुनै अर्थ पनि एउटा सब्जेक्ट हुन सक्छ, कुनै एटम मात्रै पनि एउटा सब्जेक्ट हुन सक्छ, अथवा कलेक्सन अफ मटेरियल सब्जेक्ट हुन सक्छ, अथवा म्याथमेटिकल टुल्सहरु पनि सब्जेक्ट हुन सक्छ, एक्सपेरिमेन्टल टुल्सहरु सब्जेक्ट हुन सक्छ। सब्जेक्टिभिटीलाई डिफाइन गरियो, अब्जर्भरलाई डिफाइन गरियो र अब्जर्भरले युज गर्ने अपरेटरलाई डिफाइन गरियो र भनियो आवर युनिभर्स इज सब्जेक्टिभ इन नेचर, नट अब्जेक्टिभ। 1929 मै एनाउन्स भएको। अहिलेसम्म एउटा मात्रै यसको कन्ट्राडिक्सन छ कोपनहेगन इन्टरप्रिटेसनको, त्यो मेनी वर्ल्ड इन्टरप्रिटेसन हो। मेनी वर्ल्ड इन्टरप्रिटेसनले चाहिँ कोपनहेगन इन्टरप्रिटेसनलाई मान्दैन, तर मेनी वर्ल्ड इन्टरप्रिटेसनको एक्सपेरिमेन्टल भेरिफिकेसनहरु अलमोस्ट जिरो छ, त्यो थटमा मात्रै छ अहिले। So first point is our universe is subjective. The second point is universe obeys laws of uncertainty. This is the second point. Einstein never believed this. आइन्स्टाइनले आफ्नो डेथ भएको 1 वर्ष अगाडि भन्नुभएको छ, यसलाई मैले मानिन, यसलाई मान्नुभयो आइन्स्टाइनले, अनसर्टेनलाई मान्दिन। नेचर छ नि, प्रकृति, प्रकृति जे छ नि, जे देखिन्छ नि त्यो नै प्रकृति हो। प्रकृति जे छ त्यो देखिन्छ, त्यसलाई हामीले बुझ्नुपर्छ भन्ने भनाइ थियो पहिले। कोपनहेगन इन्टरप्रिटेसनले यसलाई मोडिफाई गर्यो, यसलाई के भन्यो भने प्रकृति जे छ नि त्यो देखिदैन, नेचरले आफूलाई लुकाउँछ, त्यसलाई हेर्नको लागि हामीले कसरत गर्नुपर्छ। प्रकृतिलाई समातेर, नेचरलाई समातेर ल्याएर, नेचरल प्रोसेसलाई समातेर ल्याएर, तानेर ल्याएर टेबलमा राखेर एउटा ठुलो ह्यामरले फोड्नुपर्छ, नेचरको अगेन्स्टमा पनि जानुपर्छ बुझ्नको लागि। किनभने जे छ त्यो देखिदैन। किन देखिदैन? व्यवहार अनसर्टेन छ, तर अनसर्टेन व्यवहार पनि एउटा अनसर्टेनिटी रुलबाट गाइड भएर व्यवहार छ। So this was given by Heisenberg. Heisenberg was actually a magician. उसको जुन ल छ त्यो ल म्याथमेटिकल भेरिफिकेसन धेरै पछि भयो, एक्सपेरिमेन्टल चाँडै भयो। भनेको फिजिकल म्याथमेटिकल भेरिफिकेसन अलि पछाडि भयो, 6 इयर्स पछाडि भयो। This is, so nature behaves uncertain behavior according to uncertainty laws. र इन्ट्रेस्टिङली अनसर्टेनिटी प्रिन्सिपल युज गरेर नेचरको कुराहरू थाहा भइरहेको छ, एक्ज्याक्टली थाहा हुन्छ।
And third point was probabilistic. हामीले पहिले प्रोबेबिलिटीमा गएर अनि त्यसपछि डिटर्मिनिस्टिक रिजल्ट निकाल्न सक्छौं भन्ने यो कुरालाई पनि आइन्स्टाइनले कहिले पनि बिलिभ गर्नु भएन। र अहिले पनि केही फिजिसिस्टहरू, म्याथमेटिशियन, फिलोसोफरहरू छन् जसले योलाई थर्डलाई मान्दैनन्। अहिले पनि छन् है, केही छन्, तर यो दुईटालाई मान्छन्, सब्जेक्टिभिटी, अनसर्टेनिटी, किनभने 1000 एक्सपेरिमेन्टमा यो कुराहरू भेरिफाई भएको छ। हरेक दिनै हन्ड्रेड्स अफ एक्सपेरिमेन्ट, न्यू एक्सपेरिमेन्टहरू सक्सेसफुली रिजल्ट सेटिस्फाई गरिरहेको छ। प्रोबेबिलिस्टिकको पनि फ्ल्याग एकदमै माथि छ, but still there are few physicists, they believe there should be certainty, not the probabilistic. Suppose हामीले कुनै कोइनलाई चाहिँ टस गर्यौं भने हामीलाई थाहा छ हामी यसको आन्सर भन्छौं हेड एन्ड टेल 50-50%. दिस इज द आन्सर अकॉर्डिंग टु लज अफ प्रोबेबिलिटी कोइन टस गर्दा। तर आइन्स्टाइनहरु भन्नुहुन्थ्यो त्यसरी भन्न पाइदैन। हामीले त्यो कोइनको कुन फेसमा कति फोर्स लगाएर, कति न्यूटन फोर्स लगाएर कोइन गरेका छौं र कोइन आफ्नो बाटोमा जाँदाखेरि यहाँ अक्सिजन, नाइट्रोजन ग्यासेसहरु छ एयरमा, ट्रिलियन्स एन्ड ट्रिलियन्स ग्यास एटमसँग उसले कोलिजन गर्छ। त्यो सबै कोलिजनको हिसाब गर्नु पर्यो, सबै इक्वेसनहरु सल्भ गर्दै जानु पर्यो। अनि एउटा सर्टेन हाइटमा पुग्छ, उ फेरि ग्रेभिटीको प्रेजेन्समा छ, ग्रेभिटीलाई पनि फिल्डमा राख्नु पर्यो। ग्रेभिटी सँगसँगै त्यहाँ कोलाइडियल पार्टिकल्स होला, डस्ट पार्टिकल होला, डस्टसँग पनि कोइनले कोलिजन गर्दै जान्छ। त्यस्तै इलेक्ट्रोम्याग्नेटिक फिल्ड होला, उज्यालो डे टाइममा इलेक्ट्रोम्याग्नेटिक फिल्ड होला, अरु पनि फोर्स फिल्डहरु होलान्। फोर्स फिल्ड र ग्यासेसहरुसँगको हरेकको इन्टरेक्सनहरु हिसाब किताब गर्दै जानुपर्छ र कतिचोटी त्यो पल्टिन्छ त्यो काउन्ट गर्न सक्नुपर्छ म्याथमेटिकली, र कति हाइटमा गएर त्यो फेरि झर्न सुरु हुन्छ र अल्टिमेटली कति पल्टा खाँदाखेरि उसको हेड अथवा टेल रिजल्ट भन्न सक्नुपर्छ। त्यस्तो खालको नियम हामीले बनाउनु पर्छ, लज बनाउनु पर्छ। We should be deterministic. Result के हो exactly head or tail भन्न सक्नुपर्छ। This was the version from the Einstein side. तर अहिलेको साइन्सले यो भर्सनलाई मान्दैन, अहिलेको टेक्नोलोजीले यो भर्सनलाई मान्दैन। अहिलेको टेक्नोलोजी हाईली प्रोबेबिलिस्टिक अप्रोचबाट जान्छ। तर प्रोबेबिलिटीबाट 50-50 गर्ने अथवा जति गर्ने प्रोबेबिलिस्टिक अप्रोचमा जाने, प्रोबेबिलिटीलाई अप्टिमाइज गर्ने अनि त्यसपछि डिटर्मिनिस्टिकमा जान्छ। So you should have a very less effort if you use probability to find deterministic result. So there are several examples. You can ask those examples to your faculties. And the last one is complementarity. So this is also, this is actually given by Bohr. Bohrको correspondence principle भनेर हामी पढ्छौं नि, त्यसकै logical extension चाहिँ complementarity हो. This is for light and particles. Light complements particles, particle complements light. Light means electromagnetic radiation. So these are the pillars announced by Bohr during Copenhagen announcement. र अहिलेको साइन्सले चाहे त्यो हाई एनर्जी फिजिक्समा काम गरोस्, लो एनर्जीमा काम गरोस् है, चाहे मटेरियल साइन्समा काम गरोस्, जुन पनि रिजिममा अहिले फ्रन्ट लाइनमा काम गर्नेहरूले यो चारवटालाई एड्रेस गरिरहेका छन् र अहिले यो कुनै ठुलो प्रब्लम आएको छैन। तर यसको अल्टरनेट तयार भइसकेको छ। प्रब्लम आयो भने क्वेशन्सहरु छन्, अनसर्टेनिटीमा छैन, प्रोबेबिलिस्टिकमा छैन। क्वेशन्स फेरि त बाँकी दुईटामै छ, सब्जेक्टिभिटी र कम्प्लिमेन्टारिटी। ओके, सो probably I took much more time because of the few slides student को लागि बनाएको म फेरि so this is last slide. हामीलाई धेरै कुराहरु हामीले अहिले नेचरको धेरै कुरा बुझिसकेका छौं, धेरै कुराहरु बुझ्नै बाँकी छ, अझै धेरै अननोन फ्याक्ट्सहरु छन्, अनसल्भड इश्यूजहरु छन्। त्यसैले गर्दाखेरि हामीलाई धेरै फिजिसिस्टहरु, धेरै साइन्टिस्टहरु, यङहरु र धेरै म्याथमेटिशियनहरु चाहिएको छ, डिफरेन्ट डिसिप्लिनको चाहिएको छ, किनभने अननोन फ्याक्ट्सहरु धेरै छन्। यो एउटा पोएम हो, डोनाल्ड रम्सफोर्डले लेख्नु भएको। उहाँ त हुन त उहाँ अमेरिकाको सेक्रेटरी अफ स्टेट हो, सेकेन्ड म्यान हो, रोनाल्ड रेगन होइन, त्यसपछि बुशको पालामा उहाँ सेक्रेटरी अफ स्टेट हुनुहुन्थ्यो। उहाँले लेख्नु भएको हो डोनाल्ड रम्सफेल्डले। यो पोलिटिकल सेन्समा लेख्या हो, तर यो एकदमै साइन्सको लागि लेखेको जस्तो लाग्छ। मैले रिपिटेडली धेरै टकहरुमा म स्टुडेन्टहरुलाई सुनाउने गर्छु।
title is The Unknown. As we know, there are known knowns. There are things we know we know. We also know there are known unknowns. That is to say, we know there are some things we do not know, but there are also unknown unknowns. The ones we don't know, we don't know. So that's why we need a great effort to understand those known unknowns at first, and then we will automatically move towards the unknown unknowns, because we don't know, we don't know. Okay, thank you. धेरै समय लिएँ सर।